सबैलाई जय मसीह फेरि पनि अनि हृदयबाट स्वागत गर्न चाहन्छु परिवारलाई अनि जतिजना हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो परिवारमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अहिले हाम्रो माहौल क्रिसमसको माहौल छ, सबै खुसी। अघि श्रीमती र म बाटोमा गफ गर्दै आइरहेको थियौँ। क्रिसमसको माहौलले चारैतिर खुसी छायो उसले भन्दै थियो। अनि अहिले चारैतिर यो क्रिसमसको माहौलले एउटा खुसी छाइरहेको छ, सबै खुसी भइरहेको छ, आदान प्रदान बढिरहेको छ, दिने उपहार साटासाट भइरहेको छ। क्यारलले त झन् कति मजाले नाचिरहेको छ, जीवनमा कहिले नाच्नु ननाचेको मान्छे पनि नचाइरहेको छ अनि सबै गीतहरू गाइरहेको छ, हर्ष र खुसी भइरहेको छ। तर तपाईँलाई थाहा छ क्रिसमसको नि अर्थ यो मात्र होइन, नाच्ने गाउने उपहार साट्ने मात्र होइन, यो चाहिँ त्यसको अलिकति एउटा भाग मात्रै हो। तर यो क्रिसमस यो डिसेम्बर जब लाग्छ हामीले सम्झिनुपर्छ परमेश्वरले गर्नुभएको मानिसप्रतिको प्रेम। आमेन। परमेश्वरले गर्नुभएको मानिसप्रतिको प्रेम। हामी संसारमा भएको कारणले गरेर आज हामी संसारमा छौँ। परमेश्वर कतिजनालाई प्रश्न लाग्छ परमेश्वर प्रेम हुनुहुन्छ, तर आज किन प्रेम गर्ने परमेश्वरले आज हाम्रो जीवनमा यस्तो कुराहरू जीवनमा घट्छ। मानिस जन्मिन्छ, जन्मेपछि उसको जीवनमा धेरै कुराहरू आइलाग्छ, वृद्ध हुन्छ, त्यसपछि रोग लाग्छ या के भएर अन्तिम मानिस मर्नुपर्छ। परमेश्वरको इच्छा होइन मानिस मर्नको लागि परमेश्वरले बनाउनु भएको होइन, तर परमेश्वरको इच्छा हो मानिस सदाको लागि जियोस् भनेर। तर आदमको पापको कारणले गर्दा आज मानिस मर्नु पर्यो। बाइबलले भन्छ पापको ज्याला मृत्यु। मानिस मर्नु पर्यो, तर मरे तापनि परमेश्वरको प्रेम मानिसप्रति कहिले पनि बदलेन प्रिय। परमेश्वरको प्रेम मानिसप्रति कहिले पनि घटेन। त्यसै कारणले गरेर परमेश्वरले एउटा कुरा सुरु गर्नुभयो, त्यो थाहा छ तपाईँलाई? क्रिसमस सुरु गर्नुभयो। प्रभु यीशुले भन्नुभयो यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17ले भन्छ परमेश्वरले संसारलाई दोषी ठहराउनको लागि पुत्र पठाउनु भएन, तर पुत्रदेखि संसार बाँचोस् भनेर पठाउनु भयो। प्रिय, आज परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। God so loved the world for he has given only his begotten son. God so loved, मलाई यो एसओले भित्र हृदयमा सुन्छ। परमेश्वरले यस्तो भनेपछि त्यो प्रेमको हामी वर्णन गर्न सक्दैनौँ। परमेश्वरले यस्तो संसारलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जुन प्रेम हामीले कहिले पनि जोख्न सक्दैन, जुन प्रेम हामी नापेर नाप्नु सक्दैन, जुन प्रेमलाई हामी जोख्न सक्दैन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। सायद उत्पत्तिमा सायद तपाईँले त्यहाँनिर पाउनु भएन होला आशा, तर परमेश्वरले उत्पत्तिमा होइन, क्रिएसन फलन भयो, बट एन्सर इज इन रिडेम्सन। तर परमेश्वरले छुटकारामा परमेश्वरले उहाँको उत्तर ल्याउनु भएको छ। त्यसैले गर्दा प्रिय, आज परमेश्वरले हामीलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई औधी प्रेम, गॉड सो लभड अस, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ जुन प्रेम हामी वर्णन गर्न सक्दैनौँ प्रिय। हामी अवर्णनीय इनएक्सप्रेसेबल, त्यो हामी एक्सप्रेस गर्न इन्फिनिटी, त्यो कुनै पनि बियोन्ड एनी मेजर जुन कुरालाई हामी नाप गर्न सक्दैनौँ। परमेश्वरले आज हामीलाई यस्तो धेरै प्रेम गर्नुभएको छ। प्रिय, बाइबलले के भन्छ? हामी पापी सधैँ परमेश्वरले प्रेम यसैमा देखाउनु भयो। परमेश्वरले हाम्रो निम्ति प्रेम यसैमा देखाउनु भयो कि हामी पापी सधैँ आफ्नो पुत्र ख्रिस्टलाई हाम्रो निम्ति मार्नुभयो। हामी के हुँदा रे? हामी पापी छँदै हामीले परमेश्वरलाई चिनेको थिएनौँ। परमेश्वरको हामी धेरै टाढा थियौँ। परमेश्वरलाई हामीले देखेको थिएनौँ। परमेश्वरलाई हामीले विश्वास गरेको थिएनौँ। हामी स्टिल वेयर इन द सिन, हामी पापमा हामी छँदै नै परमेश्वरले आफ्नो पुत्रलाई संसारको लागि जिउनको लागि पठाउनु भएन प्रिय। सायद यदि जिउनको लागि पठाउनु भएको भए सायद त्यो प्रेम हुन्थेन होला,
तर सो भन्ने वर्ड यस्तो प्रेम चाहिँ कसरी देखाउनु भयो भन्दाखेरि उहाँले जिउनको लागि होइन तर मार्नको लागि पठाउनु भयो। आज कोही यहाँ यस्तो यस्तो बुबा हुनुहुन्छ, यस्तो आमा हुनुहुन्छ जसको 10 भाइ छोरा छ, एकजनाको लागि मर्नको लागि पठाउनुहुन्छ। एकजना जेल परेको साटो कोही छ हिम्मत, सायद बिरलै पाइएला त्यस्तो धर्मी जनको मानिसको निम्ति मर्नको लागि कसैले आँट गर्ला। तर आज कोही पनि दुष्ट र पापी मानिसको लागि कसले पनि आफ्नो ज्यान अर्पण गर्न सक्दैन। तर परमेश्वरले आफ्नो प्रिय पुत्रलाई दिनुभयो र प्रिय पुत्रले आज हाम्रो लागि आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो। सी यु फाइन्ड लभ हियर। प्रेमले जहिले पनि दिन्छ प्रिय। जो व्यक्तिले तपाईँलाई प्रेम गर्छ नि त्यो व्यक्तिले तपाईँलाई दिन्छ। जबसम्म दिँदैन नि त्यसलाई प्रेम भन्दैन। त्यही भएर दिस सिजन इज द सिजन अफ गिभिङ। एउटा दिने ऋतु छ। परमेश्वरले हामीलाई के दिनुभयो? आफ्नो प्रिय पुत्रलाई दिनुभयो। एमेन। परमेश्वरले आफ्नो प्रिय पुत्रलाई दिनुभयो प्रिय। त्यसै कारणले गर्दाखेरि त्यो प्रेम आज हामीले महसुस गरेको छौँ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई पापी छँदा त आफ्नो प्रिय पुत्र दिनुभयो भने झन् आज ख्रिस्टको रगतले हामी धर्मी भएको छौँ। झन् उहाँले आज हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ प्रिय। सायद तपाईँ असल हुँदा सबैले माया गर्छ होला, तर जब तपाईँ खराब हुनुहुन्छ, जब जुन दिन तपाईँ लड्नुहुन्छ, के त्यो प्रेम मानिसले गर्छ? मानिसको नेचर यही हो प्रिय। राम्रो हुँदा दिन जान्दछ, राम्रो हुँदा प्रेम गर्छ। तर ओन्ली गड हेज नेचर, एउटै मात्र परमेश्वरको नेचर छ। अ गड नेचर इज टु लभ। परमेश्वरको नेचर के हो? प्रेम हो प्रिय। त्यसैले बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। कि कतिजनाले परिभाषा खोज्दै हुनुहुन्छ, प्रेमको परिभाषा के हो? परमेश्वर प्रेम हुनुहुन्छ प्रिय। तपाईँ अहिले कुन स्थिति भएर जाँदै हुनुहुन्छ? तपाईँ कुन अवस्था भएर जाँदै हुनुहुन्छ? सायद कसलाई थाहा छैन होला, तपाईँ मात्रलाई थाहा छ होला। भित्र तपाईँ एकान्तमा रोनुहुन्छ होला तपाईँको समस्या सम्झेर, मलाई मात्र यस्तो भएको भनेर। बट गड नोस एभ्रिथिङ। किनभने तपाईँलाई यु आर लभड। तपाईँलाई परमेश्वरले प्रेम गरेको कारणले गर्दा गड नोस एभ्रिथिङ। तपाईँले आफूले आफूलाई जानेको भन्दा सायद तपाईँले आफ्नो अतीत बिर्सिनु भयो होला, तपाईँको वर्तमानमा के हुन्छ सो तपाईँलाई थाहा छैन होला। तर प्रिय, मात्र परमेश्वर हुन्छ जसले तपाईँको सबै कुरा जान्नुहुन्छ। आमेन। उहाँले तपाईँको सबै कुरा जान्नुहुन्छ, बट स्टिल ही लभ्स यु। ही नोज एभ्रिथिङ। तपाईँले अहिले के गर्नुभयो, अहिले के सोच्नुभयो र के गरेर आउनुभयो, यु नो भेरी वेल। तर तपाईँले आफूले आफूलाई बुझेको भन्दा परमेश्वरले तपाईँलाई धेरै नजिकतामा बुझ्नुहुन्छ। किनभने परमेश्वरले तपाईँलाई आमाको गर्भमा नाम काटेर बोलाउनु भएको छ। कहिले पनि नसोचौँ प्रिय, हामी मानिस यस्तो हुन्छौँ, हजारौँमा म एउटा हो, हजारौँमा म पनि एक नम्बरमा आउँछु, हजारौँमा सायद म एउटा नम्बरमा आउँछु, परमेश्वरले मलाई पनि प्रेम गर्नुहुन्छ। जब हामी परमेश्वरलाई सङ्ख्यामा दाँच्छौँ नि, तपाईँलाई थाहा छ अन्तिमको दिनको चिन्ह के हो? म्यान सेल बी काउन्ट इन नम्बर। मानिसलाई नम्बरमा गन्छ। त्यो भएर एभ्रीबडी हेज अ सोसल सेक्युरिटी, राइट? हामी सबैसँग सोसल सेक्युरिटी छ। त्यो भएर जहाँ पनि बोलाएको सुन्नुहोस् न तपाईँलाई, नम्बर 1, नम्बर 2, नम्बर नट बाई नेम। तर परमेश्वरले तपाईँलाई गन्तीमा तपाईँलाई गर्नुहुन्न, तर परमेश्वरले तपाईँलाई नाम काटेर बोलाउनुहुन्छ। बाइबललाई हामी कहीँ पनि पाउँदैनौँ नम्बरद्वारा। 12 प्रेरित, 11 योन्ना आइजा परमेश्वरले भन्नुभएन, प्रभु यीशुले भन्नुभएन। तर प्रभु यीशुले सधैँ नाम काटेर बोलाउनु भयो, योन्ना योन्ना, पत्रुस पत्रुस, अब्राम अब्राम। परमेश्वरले तपाईँलाई नाम काटेर बोलाउनुहुन्छ। ही नोज बाई योर नेम। तपाईँलाई परमेश्वरले नाम काटेर बोलाउनुहुन्छ। द्याट मिन्स परमेश्वरको नजरमा तपाईँ कति धेरै बहुमूल्य हुनुहुन्छ। परमेश्वरले तपाईँको शिरको केस धरी उहाँले गन्ती गर्नुहुन्छ। प्रभु यीशुले भन्नुभयो, परमेश्वरको इच्छा बिना एउटा भँगेरा पनि उहाँको योजना बिना जमिनमा खस्दैन। के तिमीहरू त्यो भँगेरा भन्दा मूल्यवान छैनौ र? हेर्नुहोस् न, परमेश्वरको इच्छा बिना कुनै पनि भँगेरा चरा जमिनमा खस्दैन भनेपछि परमेश्वरले काउन्ट गर्नुहुन्छ। आज कतिवटा भँगेरा भुइँमा खस्यो भनेर परमेश्वरले काउन्ट गर्नुहुन्छ। कतिवटा प्लेन त ल्यान्ड भयो भन्दा मानिस अहिलेसम्म इन्टायर वर्ल्डको गर्नु सक्दैन, थाहा छैन। मानिसले समाजमा बिर्सिन सक्छ, तर परमेश्वर त्यस्तो हुन्न। आज कतिवटा जमिनमा भँगेरा खस्यो, हि नोस, परमेश्वरलाई थाहा छ। अनि प्रभुले के भन्नुभयो? म तिमीहरूको खेस धरी म गन्ती गर्नेछु। गड नोस युर हेयर। सायद तपाईँको कपाल झर्दैछ,
Still God counts that here. Amen. परमेश्वरलाई थाहा छ, किनभने परमेश्वरले तपाईँलाई नाम काटेर बोलाउनु भएको छ। प्रेरित यौनाले आफ्नो पुस्तकमा जहिले पनि एड्रेस यसरी गर्छ, येशूले अति नै प्रेम गर्नुहुने चेला यौना। येशूले प्रेम गर्नुहुने चेला यौनाले पत्रुसलाई भन्यो भनेर तपाईँले यो कुरा, यो फ्रेस तपाईँले पाउनुहुन्छ। येशूले अति नै प्रेम गर्नुहुने चेला यौना, अ डिसाइपल हुम जिजस लभड। यौनाले जहिले पनि आफूलाई एड्रेस गर्दा आफ्नो पुस्तकमा यो एड्रेस गर्छ। यो होइन प्रिया, यो हामीले बुझ्नु हुँदैन। ओहो, प्रभु येशूले त पत्रुसलाई यौनालाई मात्र प्रेम गर्नु हुँदो रहेछ, होइन, सबैलाई प्रभु येशूले एक सरह प्रेम गर्नुहुन्थ्यो। तर यौनाले मात्र अभ्यास गरेको थियो। परमेश्वरको नजरमा तपाईँ अनि मलाई कुनै पनि फेभरेटिजम छैन। उहाँको नजरमा नातावाद छैन, उहाँको नजरमा कृपावाद छैन, तर उहाँको नजरमा हामी सबै एक समान छौँ। ख्रिस्टमा हामी एक समान छौँ। जुन प्रेम प्रभु येशूले पत्रुसलाई गर्नुभयो, जुन प्रेम प्रभु येशूले यौनालाई गर्नुभयो, जुन प्रेम प्रभु येशूले पावल प्रेरितलाई गर्नुभयो, त्यो प्रेम आज तपाईँलाई पनि गर्नुहुन्छ र त्यो प्रेम मलाई पनि गर्नुहुन्छ। तर यहाँ डिफ्रेन्ट यो नै छ, भिन्न यो नै छ, के हामीले उहाँको प्रेम अभ्यास गर्दैछौँ? प्रेरित पावलले पनि गलातिया पुस्तक 2:20 तपाईँले पाउनुहुन्छ, द सन अफ गॉड हु लभड मी एन्ड गेभ हिमसेल्फ फर मी। सी, इभन द अपोस्टल पावल, ही इज प्र्याक्टिसिङ हिज लभ। व्यक्तिगत रूपमा प्रेरित पावलले पनि प्र्याक्टिस गर्दैछ। द सन अफ गॉड हु लभड मी एन्ड गेभ हिमसेल्फ फर मी। परमेश्वरको पुत्र जसले मलाई प्रेम गर्नुभयो र मेरो खातिर आफूलाई अर्पण गर्नुभयो। सी, त्यसै कारणले गर्दा हामीले जहिले पनि उहाँको प्रेमलाई व्यक्तिगत रूपमा अभ्यास गर्नुपर्छ। तपाईँले गन्ती नगर्नुहोस्, लाखौँमा सायद म कति नम्बरमा आउँछु होला। यहाँ मण्डलीमा यत्रो मानिसहरू छ के सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ? अफकोर्स सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर यस्तो व्यक्तिलाई परमेश्वरले ज्यादै प्रेम गर्नुहुन्छ जसले उहाँको प्रेमलाई सधैँ अभ्यास गर्छ। सबैले भन्नुहोस् आमेन। जसले उहाँको प्रेमलाई सधैँ अभ्यास गर्छ। यौनाले आई एम द जिजस हुम आई एम द डिसाइपल हुम जिजस लभड, किन उसले यो फ्रेस किन उसले आफ्नो पत्रिकामा मात्र लेख्यो? तपाईँले अरू मत्तीको पुस्तकमा पाउनुहुन्न, लुकाको पुस्तकमा पाउनुहुन्न, मर्कुसको पुस्तकमा पाउनुहुन्न, किनभने यौनाको पुस्तक यौना आफैले लेखेको। उदाहरणको लागि अस्ति एल्डर जगत, नोएल र म रेस्टुरेन्ट गयौँ, खाना मजाले खायौँ, गफ गऱ्यौँ, अनि गफ गरे पछाडि घर फर्क्यौँ। अनि घर फर्किँदाखेरि मैले आफ्नो नोट लिएँ, अनि नोटमा मैले लेखेँ, एल्डर जगत, नोएल र येशूले अति नै प्रेम गर्नुहुने चेला जोसेफ खाना खान गयौँ, मिठा मिठा गफ गऱ्यौँ। मैले आफ्नो डायरीमा लेखेँ। त्यसले के जनाउँछ? आई एम प्र्याक्टिसिङ हिज लभ एन्ड हिज प्रेजेन्स, हाउ मच ही लभड मी। त्यो भएर हामी सबैले सधैँ व्यक्तिगत उहाँको प्रेमलाई अभ्यास गर्नुपर्छ। प्रिया, प्र्याक्टिस हिज लभ। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँलाई थाहा छ, येशूको चेलाहरू मध्ये जसले उहाँको प्रेमलाई अभ्यास गर्ने नि पवित्र आत्माद्वारा आज हामीलाई यही शिक्षा उहाँले सिकाउँदै हुनुहुन्छ। यौना वृद्धावस्थामा ऊ बाँचेको छ। पद्मास टापुमा उसले अन्तिम पुस्तक प्रकाशको पुस्तक लेखेको छ, जुन आउने आगमनको बारेमा सबै कुरा संसारमा घट्ने सबै कुराहरू यौना प्रेरित यौनाले लेखेको छ। पत्रुस 1/3 अफ न्यू टेस्टामेन्ट उसले लेखेको छ। प्रिया, म तपाईँलाई एउटा कुरा भनौँ, जसले सधैँ परमेश्वरको प्रेमलाई अभ्यास गर्छ नि, पिताको प्रेमलाई जसले अभ्यास गर्छ, हु नोज एन्ड हु सेन्स हिज लभ, परमेश्वरले उनीहरूलाई माइटी तरिकाले चलाउनुहुन्छ परमेश्वरको राज्यमा। आमेन। सायद तपाईँको जीवनमा समस्याहरू छ, तपाईँको जीवनमा सायद कतिवटा कुराहरू मिलिरहेको छैन। फिल द्याट, सेन्स इट। आफूले जहिले पनि सेन्स गर्नुहोस्, गॉड लभ्स मी, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको नाउँ पुरानो नियममा तपाईँले धेरै नाउँहरू पाउनुहुन्छ, तर ती नाउँहरू मध्ये एउटा नाउँ परमेश्वरले गोप्यमा राख्नुभएको थियो, सेक्रेटमा राख्नुभएको थियो।
जुन नाउँ चाहिँ प्रभु येशू आफ्नै प्रिय पुत्रले त्यो नाउँलाई प्रकट गर्नुभएको छ। हामी यूहन्नाको पुस्तकमा हामी जाउँ त। यूहन्नाको 17 को 6 भन्छ, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरेको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। यहाँ के भन्छ? तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरेको छु। पुराणमा परमेश्वरको नाउँहरू तपाईँले पाउनुहुन्छ, जस्तो एल सदाई, लर्ड गॉड अलमाइटी, जुन कुरा चाहिँ परमेश्वरले अब्रामलाई प्रकट गर्नुभयो। जेहोवा सालोम, द लर्ड इज पीस, द लर्ड इज आवर पीस हैन है, द लर्ड इज पीस भनेको when you touch the Lord you touch peace. Amen. Hallelujah. जेहोवा जिरे, द लर्ड इज हिलर, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। यी नाउँहरू तपाईँले धेरै पाउनुहुन्छ। जेहोवा सिक्किन्यो, द लर्ड आवर राइचियसनेस, द लर्ड आवर राइचियसनेस, तपाईँले यी नाउँहरू धेरै पाउनुहुन्छ। जो नाउँ चाहिँ एउटा पार्सियली देखिएको छ, तर एउटा नाउँ लुकाएको छ, जुन नाउँ चाहिँ प्रभु येशूले आज हाम्रो लागि प्रकट गर्नुभयो। त्यो नाउँ के हो तपाईँलाई थाहा छ? त्यो नाउँ हो पिता। के रे? सबैले भन्नुहोस् त, पिता। से फादर, से फादर। किनभने यहाँ हामी पाउँछौँ 11 मा, हामी जाउँ नेक्स्ट। यहाँ 11 मा के लेखिएको छ? म फेरि संसारमा रहदिनँ तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। जबसम्म म तिनीहरूसँग थिएँ तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे अनि तिनीहरू मध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। यो विनाशको छोरा भनेको युद्ध स्कृत हो। अब सुन्नुहोस् प्रिय, यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, उहाँले एउटै नाउँ प्रकट गर्न आउनुभयो। त्यो नाउँ के रे? नयाँ नामको नाउँ के रे? परमेश्वरको नाउँ पिता। के हो? सबैले भन्नुहोस् त, आब्बा। के हो रे? आब्बा। प्रभु येशूले एउटै नाउँ परमेश्वरको प्रकट गर्न आउनुभयो। त्यो नाउँ के हो? पिता। यहाँ प्रभु येशूले भन्नुभयो, तिनीहरूलाई मैले त्यो नाउँमा सुरक्षित राखेँ। हेर्नुहोस् त, त्यो नाउँमा मैले के राखेर तिनीहरूलाई सुरक्षित राखेँ। अनि तपाईँले सुरक्षा राख्नुहोस् के नाउँमा? त्यो नाउँमा। र मैले तिनीहरूलाई रक्षा गरेँ र तिनीहरू कुनै पनि नष्ट भएन। एउटा नाउँमा सुरक्षा छ, त्यो नाउँ के हो? पिता। देयर इज प्रोटेक्सन इन वान नेम। व्हिच नेम इज द्याट? फादर। एउटा नाउँमा सुरक्षा छ, त्यो नाउँ के हो? फादर। सबैभन्दा छोटो प्रार्थना, यदि तपाईँ यस्तो अप्ठ्यारो स्थितिमा पर्नुभयो या पर्नुहुनेछ कुनै दिन, या तपाईँ त्यो स्थितिबाट गइराख्नु भएको छ, जस्ट से फादर, पिता, अब्बा भन्नुहोस्। द्याट इज अ सर्टेस्ट प्रेयर। त्यो सबैभन्दा छोटो प्रार्थना हो, किनभने त्यो नाउँमा मात्र सुरक्षा छ। प्रभु येशूको समयमा नि कुनै पनि चेलाहरू रोग लागेन, कुनै चेलाहरू दुर्बल थिएन, कुनै चेलाहरूमा गरिबी थिएन, कुनै चेलाहरूसँग अभाव थिएन, कुनै चेलाहरू सङ्कष्टमा थिएन, कुनै चेलाहरू बन्धनमा थिएन। तर तिनीहरूलाई प्रभु येशूले एउटै नाउँमा सुरक्षित राखे। त्यो नाउँ के रे? पिता, फादर। एउटै नाउँमा रक्षा गर्नुभयो। के नाउँमा? फादर। द्याट मिन्स द सर्टेस्ट प्रेयर यु क्यान प्रे, फादर। तपाईँको छोराछोरी अर्को बेडमा सुत्छ, अर्को रुममा सुत्छ, राति उसले नाइटमेयर देख्यो, उसले त्यहाँनिर शैतान देख्यो, भूत देख्यो। तपाईँलाई गुहार्नको लागि उसले भन्नुपर्छ, हे मेरो आपा जो चाहिँ पल्लो खाटमा हुनुहुन्छ, तपाईँ आइदिनुहोस् अनि आएर यसलाई हप्काइदिनुहोस्। त्यो नानीले पुकार्छ, त्यसरी पुकार्दैन। त्यो नानीले के गर्छ? आपा भन्ने बित्तिकै
तपाईँ जसँगै बिम्झेर राइट अवे तपाईँ जानुहुन्छ अनि त्यो शत्रुलाई देख्ने बित्तिकै त्यो शत्रुको टाउको झोलामा जिउ खोलामा तपाईँले पार्नुहुन्छ। हो किन भन्नुहोस् त? मैले भन्नु चाहेको चाहिँ जब तपाईँ पुकार्नुहुन्छ नि अब्बा हे पिता भनेर जब पुकार्नुहुन्छ नि ही नोज एभ्रिथिङ। तपाईँ कुन स्थिति भएर जाँदैनुहुन्छ ही नोज एभ्रिथिङ। शैतानलाई के गर्नुपर्ने उहाँले ठिक पार्नुहुन्छ र तपाईँ कुन परिस्थिति भएर जाँदै हुनुहुन्छ त्यो कुरालाई खाम शान्त पार्नुपर्ने के हो उहाँलाई थाहा हुन्छ। प्रिय पहिलेको वर्ष केटाहरू यहाँ क्रिस्चियन केटाहरू भाइहरूको कुरा सुनेको हाम्रो चर्चको पनि थियो रहेछ, नाम चाहिँ भन्दिनँ। उनीहरू यात्राबाट आइरहेको रहेछ हिउँ परेको बेला, अन्तिममा गाडी फन्न घुमेछ फ्री वेमा। अनि घुम्दाखेरि एकजनाले पुकारेको अरे पिता पुत्र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा भनेर पुकारे अरे। मैले भन्नु चाहेको चाहिँ सायद तपाईँको दुईटा वर्ड अझै भन्नु नसक्ला, तपाईँले उता भनि नसक्दा तपाईँ सायद हुनु सक्ला, तर एउटै नाउँ छ जुन नाउँमा सुरक्षा छ। आमेन। जुन नाउँले परमेश्वरले तपाईँलाई रक्षा गर्नुहुन्छ त्यो नाउँ के हो? अब्बा। त्यसैले त परमेश्वरले हामीलाई दासत्वको आत्मा दिनुभएको छैन, धर्मपुत्रको स्पिरिट अफ सनशिप हाम्रो आत्माबाट कराउँछ। के भनेर कराउँछ अरे? हे अब्बा हे पिता, हे अब्बा हे पिता। सबैभन्दा इन्टिमेट टर्म यु कल फादर इज अब्बा। तपाईँले इन्टिमेट इभन तपाईँ अहिले अब इजरायलमा जानुहोस् न, दिस अ हिब्रू वर्ड, द्याट्स वाइ होली स्पिरिट रिफ्युज टु ट्रान्सलेट इन अदर ल्याङ्ग्वेजेसमा के अरे ट्रान्सलेट मनै गर्नुभएको छ। द्याट्स वाइ हि किप अब्बा। इङ्ग्लिसमा हेर्नुहोस् अब्बा, जुनै भाषामा हेर्नुहोस्, नेपालीमा हेर्नुहोस्, हिन्दीमा हेर्नुहोस्, अब्बा तपाईँले पाउनुहुन्छ। वाइ? हि रिफ्युज टु ट्रान्सलेट। वाइ? द्याट इज द इन्टिमेट टर्म फर द फादर, टु एड्रेस योर फादर, अब्बा। त्यो भएर पवित्र आत्माले मनाइ गर्नुभएको छ। कसै व्यक्तिले तपाईँलाई सोध्यो हिब्रू जान्दछस् भनेर, जान्दछु भन्नुहोस्। के जान्दछस्? अब्बा। आमेन। के अरे? अब्बा। हिब्रू वर्ड। त्यो नाममा प्रेम छ प्रिय। इन्टिमेट टर्म, द्याट इज सो क्लोजेस्ट रिलेसनसिप। त्यही भएर हामीसँग दासत्वको आत्मा छैन, हामीसँग नयाँ नियमको मानिस भएको कारणले गर्दा हामीसँग धर्मपुत्रको आत्मा छ, स्पिरिट अफ सनशिप। हामीसँग छोराको आत्मा छ प्रिय। अनि हे अब्बा हे पिता भनी हामी पुकार्छौँ। आमेन। हालेलुया। प्रत्येक मानिसको हृदयमा एउटा भ्याक्युम हुन्छ। देयर इज अ प्लेस कल्ड भ्याक्युम। एउटा ठाउँ हुन्छ जुन ठाउँ शून्य हुन्छ। त्यो शून्य ठाउँलाई नि केही कुराले भराउन सक्दैन। त्यो शून्य ठाउँलाई नै, त्यो हृदयलाई मात्र पिताको प्रेमले भर्न सक्छ। द्याट्स वाइ मानिसहरू प्रेमको लागि धेरै भौतरिन्छ। हो किन भन्नुहोस् त? एकपछि अर्को सम्बन्धमा उनीहरू फस्छ, एकपछि अर्को प्रेम उनीहरूले खोज्छ। तर जहाँ जहाँ प्रेम खोज्छ नि उनीहरूले प्रेम पाउँदैन, घृणा पाउँछ। तर एउटा हाम्रो हृदयमा एउटा भ्याक्युम हुन्छ प्रिय। त्यो स्पेस चाहिँ केही कुराले कभर गर्दैन, संसारको कुराले कभर गर्दैन। त्यो कुरा चाहिँ मात्र परमेश्वरको प्रेमले। यदि त्यो परमेश्वरको प्रेमले, पिताको प्रेमले यदि त्यो हृदय भरिएको छैन भने यो हृदयले नराम्रो रङ प्लेसेसमा माया खोज्छ, रङ प्लेसेसमा प्रेम खोज्छ। अनि जब मान्छेले प्रेम खोज्दाखेरि उनीहरूले प्रेमको साटा अर्कै कुरा पाउँछ। अनि अर्कै कुरा पाउँदाखेरि उनीहरूको हृदय अनसिक्योर छ, इन्सिक्योर। उनीहरूको जीवनमा डर छ अनि उनीहरू केमा फस्छ? एडिक्सनमा फस्छ। तपाईँलाई थाहा छ धेरै एडिक्सन नि मान्छेहरू एडिक्सनमा फसेको चाहिँ नि एकपछिको प्रेम अर्को खोजेर उसको मायालाई म भुलाउनु चाहन्छु भनेर जब मान्छेले पिउनु थाल्छ, खानु थाल्छ नि, खाँदा नसामा गाडेर ऊ एडिक्टेड हुन्छ। तर यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ, यदि तपाईँ प्रेमको भौतारीमा खोज्दै हुनुहुन्छ, त्यो प्रेम मात्र तपाईँले पिताको प्रेममा पाउनुहुन्छ। यदि उहाँको प्रेममा यदि तपाईँले ग्रहण गर्नुभयो, त्यो हृदयमा त्यो प्रेमलाई तपाईँले भराउनु भयो भने नि तपाईँ जहिले पनि सेक्युरमा हुनुहुन्छ, तपाईँ प्रोटेक्टेड, तपाईँ सुरक्षितमा हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँ जब त्यो प्रेम तपाईँको जीवनमा भरिन्छ नि तपाईँको जीवनमा स्वतन्त्र आउँछ।
आज मानिसको जीवनमा यही मैले धेरै जौनहरूमा यही गल्ती मैले देखेको छु। जब उनीहरू एफियरमा उनीहरूको सम्बन्ध बिग्रिन्छ नि, उनीहरूको छुट्टिन्छ नि, छुट्टिँदाखेरि थाहा छ उनीहरूले तुरुन्तै त्यो हृदयलाई अर्को मानिसको हृदयमा अर्को मानिसको प्रेमले अटाउन खोज्छ। तर अटाउँदाखेरि के हुन्छ थाहा छ, उल्टै आफ्नो शरीरको एब्युज उनीहरूले गर्छ। त्यहाँ मान्छेहरू मैले धेरै बिग्रेको देखेको छु। के तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ? हामीलाई कुनै पनि यो हाम्रो संसारको चिज र मानिसको प्रेमले त्यो हृदयलाई भर्न सक्दैन। परमेश्वरले जब आदमलाई सास फेरिदिनु भयो नि, जीवनको सास, त्यो जीवनको सास हाम्रो हृदयमा आएको छ। त्यो जीवनको सास त्यो हृदयमा एउटा स्पेस हुन्छ। त्यो स्पेसलाई मात्रै जुन परमेश्वरले जीवनको सास फुकिदियो नि, वहीँ परमेश्वरको प्रेमले मात्र यो जीवनलाई अटाउन सक्छ, यो हृदयमा अटाउन सक्छ, अरूको प्रेमले होइन। No matter, regardless of how old you are, you always need Father's love. तपाईँ जीवनमा जति वृद्ध हुनुहोस् या उमेर खानुहोस्, तर उमेर खाए तापनि you need Father loves. तपाईँ संसारमा रहइन्जाल you need Father loves. तपाईँ उमेर खाए तापनि जीवनमा जति तपाईँ वृद्ध अवस्थामा पुगे तापनि त्यो हृदय त सधैँ परमेश्वरको प्रेमले भरिराख्नुहोस् त। तपाईँको जीवनमा कति धेरै स्वतन्त्र आउँछ, तपाईँको भित्र हृदयबाट कति शान्ति फुट्छ, कति आनन्द हृदयबाट फुट्छ। तपाईँको प्रार्थनाको उत्तर तपाईँले विश्वासद्वारा आफूलाई पाएको छु जस्तो तपाईँलाई अनुभव हुन्छ। विश्वास हृदयबाट बग्छ। जबसम्म परमेश्वरको प्रेम तपाईँको हृदयमा हुँदैन नि, विश्वास बग्दैन। किनभने एउटै मात्र विश्वास छ, जुन विश्वास प्रेमद्वारा चल्दछ। सबैले भन्नुहोस् आमेन। त्यो प्रेम भनेको के हो? परमेश्वरको प्रेम। के तपाईँले ठुलो कुरा विश्वास गर्नुभएको छ? सन्तानको लागि विश्वास गर्नुभएको छ? पास्टर जोसेफ, अहिलेसम्म मेरो गर्व आएको छैन। तपाईँले के बिजनेसको लागि, तपाईँले बिजनेस डिलको लागि, तपाईँको करियरको लागि, तपाईँको अकुपेसनको लागि के तपाईँले विश्वास गरिराख्नु भएको छ? फर्स्ट फिल योर हार्ट विथ हिज लभ, विथ फादर्स लभ। पिताको प्रेमले तपाईँको हृदयलाई सबैभन्दा अगाडि तपाईँले भराउनुहोस्। एन्ड देन यो फेथ वर्क, अनि मात्रै तपाईँको विश्वासले काम गर्छ। कामद्वारा चल्ने विश्वास, एउटै मात्र विश्वास छ। अनि त्यो विश्वास चाहिँ एउटै मात्र प्रेमले चल्छ। त्यो मानिसको प्रेम होइन, परमेश्वरको प्रेम। आमेन। यदि परमेश्वरको प्रेम तपाईँको हृदयमा प्रशस्त छ भने यु डोन्ट डाउट गॉड। तपाईँले परमेश्वरलाई डाउट कहिले पनि गर्नुहुन्न, परमेश्वरलाई शङ्काको दृष्टिकोणले कहिले पनि हेर्नुहुन्न। तपाईँले विश्वास गरेको पुग्छ भने तपाईँलाई हृदयमा ढिट हुन्छ। वाइ? ही लभ्स यु। किनभने प्रेम गर्ने परमेश्वरले के गर्नुहुन्छ? दिन्छ। परमेश्वरले हामीलाई हेभन बेस्ट दिनुभएको छ। आफ्नो प्रिय पुत्रलाई उहाँले बाँकी राख्नु भएन, तर हाम्रो निम्ति उहाँलाई अर्पण गर्नुभयो। अरू कुरा के दिनुहुन्न र उहाँले उहाँको साथमा हामीलाई दिनुहुन्छ। प्रिय, God loves you. God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज यो न्यू जेनेरेसन, यो नयाँ पुस्ताको चित्कार यो नै छ, पिताको प्रेम। किनभने यो अहिलेको समयमा नि, जब सिनियर क्रिमिनोलोजी इन केम्ब्रिज युनिभर्सिटीले जब स्टडी गरे नि, यो टिनेजर क्राइमको बारेमा जब उनीहरूले स्टडी गरे नि, स्टडी गर्दाखेरि 60% crime committed by the teenager who is school dropout. School dropout got 60%ले committed crime गरे अरे। 70% crime committed by the teenager who is in drugs, जसले ड्रग्सहरू खायो। But more than 80% committed, जसले चाहिँ कमिट गर्यो, क्राइम गर्यो, they grow with a father, जो चाहिँ आफ्नो बुबा बिना उनीहरू हुर्क्यो। फर इक्जाम्पल, अब हाम्रो अहिले सोसाइटीमा हेर्नुहोस् न, एभ्रिवेयर वी सी डिभोर्स प्यारेन्ट, broken home, broken marriages. Absentee father doesn't mean he doesn't have or she doesn't has father. Absentee father means physically present, emotionally absent. So, physically present. Yeah, मेरो बुबा छ, मेरो आप्पा छ, but emotionally he's absent. You feel that? यो सोसाइटीमा यस्तो भएको कारणले गर्दाखेरि अहिले धेरै क्राइम रेट बढिरहेको छ।
Why? The world is looking father love. पिताको प्रेमलाई the world is crying out for the father love. अनि उनीहरूले पिताको प्रेम नपाएको कारणले they go everywhere, abuse, people abuse, hate, people hate. जसलाई घृणा गरेको छ त्यसले घृणा गर्नु सजिलो हुन्छ. परिवारमा कस्तो वातावरण छ तपाईँको त्यही मुख बाहिर सोसाइटीमा तपाईँको सन्तानहरूले देखाउँछ. If you hate your children, they definitely hate their friend. यदि तपाईँले आफ्नो छोराछोरीलाई घृणा गर्नुहुन्छ उनीहरूले आफ्नो स्कुलको क्लासमेटहरूलाई घृणा गर्न सजिलो हुन्छ. यदि तपाईँले एब्युज गर्नुभएको छ एब्युज गर्नु लागि उनीहरूलाई गाह्रो पर्दैन. भेरी सिम्पल. बट इफ यु लभ त्यो सराउन्डिङ तपाईँले त्यो दिनुभएको छ जुन एउटा प्रेमको एउटा वातावरण इन्भाइरोमेन्ट दिनुभएको छ दे नेभर ह्याड. आज किन हामी देख्छौँ यो हाम्रो अमेरिकामा किन हामी देख्छौँ जहिले पनि सुटिङ भएको सुन्छौँ हामी. वाइ दे किल. किन तिनीहरूले मारे थाहा छ? दे आर अलरेडी डाइड इनसाइड. तिनीहरू अगाडि मरिरहेको छ. वाइ? दे डोन्ट ह्याभ फादर. दे डोन्ट ह्याभ देयर प्यारेन्ट. आज मेन वचन चाहिँ मैले लुका 15बाट ल्याएको छु. लुका 15 उडन्ते पुत्रको दृष्टान्त. सबैलाई थाहा छ? हामी सबैलाई थाहा छ पास्टर. वी नो एभ्रिथिङ. लुका 15 को उडन्ते पुत्रको दृष्टान्त. Some theologians said the parable of the prodigal son is a parable of parable. भनेको यो दृष्टान्तको दृष्टान्त भन्छ थियोलोजियनले. यदि तपाईले लुका 15 को उडन्ते पुत्रको दृष्टान्त तपाईले बुझ्नु भएको छैन भने तपाईले पिताको प्रेमलाई कहिले पनि बुझ्नु भएको छैन. You might think you understand, but you are not. तपाईले सायद बुझ्नु भएको छैन होला. जवान अवस्थामा जब मलाई पहिलोचोटि वचन प्रचार गर्न दियो त्यतिखेर भर्खर म हुर्किँदै थिएँ. अगाडि मानिसको अगाडि कसरी फेस गर्नु त्यो पनि थाहा थिएन. घरेलु सङ्गतिमा मलाई वचन दियो. अनि वचन दिँदाखेरि मैले वचन खोजेको कहीँ पाइनँ. के बोल्ने भन्दा दृष्टान्त बोल्छु भन्दा मैले उडन्ते पुत्रको दृष्टान्त बोलेँ. उडन्ते पुत्रको दृष्टान्त बोल्दाखेरि पढ्दाखेरि सायद 5 मिनट लाग्छ होला तर मैले 2 मिनटमा वचन सकेको थिएँ. अनि वचन सक्दाखेरि त आमामा डाँडाबाट पसिना तरर आएको जाडो महिना होइन पसिना पनि निधारमा पनि सरर पनि कान रातो आँखा रातो थर थर कहिले सक्यो मलाई थाहा भएन. अनि मैले सोच्थेँ प्रभु म पनि प्रचार गर्न चाहन्छु तर कहिले 5 मिनटमा पढिसक्ने एक्सप्लेन पनि गरिनँ. कहाँबाट सुरु गरेर कहाँ अन्त्य गरेँ त्यो मलाई थाहा छैन. तर प्रचार गर्नु चाहिँ गरेँ. के गरेँ? उडन्ते पुत्र मैले उडेर प्रचार गरेँ. अनि मलाई अन्त्यमा पास्टर बुवाले भन्नुभयो भाइ तिमीले आज साह्रै राम्रो वचन प्रचार गर्यौ अरे. साँच्ची भनेको हो साँच्ची. खुसी लाग्यो. तर गर्नु चाहिँ गरेँ. मैले के गरेँ. उडन्ते पुत्रको बारेमा यो दृष्टान्त कहिले पनि हामीले बोल्नु हुँदैन. यो दृष्टान्त चाहिँ इट इज फ्रम द लिप्स अफ आवर रिडिमर. प्रभु येशूबाट उहाँले भन्नुभएको उहाँको मुखबाट भन्नुभएको दृष्टान्त. हामी जाउँ लुकाको पुस्तक 15. उहाँले भन्नुभयो कुनै मानिसका 2 छोरा थिए. कान्छो चाहिँले बुबालाई भन्यो पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्. कान्छो चाहिँले के भन्यो? पिता मेरो जति पनि हिस्सा हुन्छ नि जति पनि मैले पाउने हक अधिकार छ त्यो मलाई दिनुहोस्. यो कान्छो छोराले के भन्दैछ? आई कान्ट वेट यु टु डाई. तपाईँ मरिन्जाल म पर्खिनु सक्दिनँ. बुढो विन्जाल म तपाईँलाई रुँगेर बस्नु सक्दिनँ. तर मेरो जति जे भाग छ मलाई दिनुहोस्. तर पिताले यहाँ के भन्नुभयो? तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए. तर के रे उहाँले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए. यहाँ पिताले भन्नुभएन छोरा बाउलिस् त के भएको आदि गिदे भइस तेरो ज्ञान हरायो यहीँ बस्न. पिताले भन्नुभएन. पिताले के गर्नुभयो? स्वाट्टै बाँडिदिनु भयो. मलाई एड्रिन देवनको पहिलो गाना मैले जब सुने नि गीत गाउन म जान्छु भन त म जान्छु भन्दा विवश बनाई रोक्नु हुन्न रहेछ. आफ्नो हृदय दुखाई जान दिनु हुँदो रहेछ. नाइस ताली.
यसले राम्रो गीत गाउँछ, म जान्छु भन्दा विवश बनाइ जान दिन हुँदो रहेछ। प्रेमले नि कहिले पनि करकाप गर्दैन। सी, प्रेमले के गर्दैन अरे? करकाप। इफ समबडी वान्ट्स टु लिभ फ्रम योर लाइफ, लेट गो, छोडिदिनुहोस्। मलाई मान्छेले त्यत्रो वर्ष मैले सोकाइदिएँ, 10 वर्ष हुर्काएँ, जान्छु भन्यो, उनीहरू मैले घुँडामा समातेर प्लिज नजाऊ मैले भनिनँ, उनीहरूलाई मैले जान दिएँ। अन्तिममा जानु दिँदा पनि कन्ट्रोल गर्यो अरे। अचम्म के आरोप लाग्छ मान्छेलाई है। जो मान्छेले जान्छु भन्छ नि, जान दिनुपर्छ प्रिय। लाग्छ होला मलाई रोकेन भन्छ होला, मलाई रोकेन, त्यो प्रेम होइन। यदि स्वर्गीय पिताको प्रेम तपाईँबाट बग्नु छ भने नि करकाप नगर्नुहोस्। इफ समबडी वान्ट्स टु लिभ, डोन्ट कन्ट्रोल गर्ने होइन। फाइनली उनीहरूले त्यो प्रेम बुझ्छ क्या, फाइनली बुझ्छ त्यो प्रेम। मैले अहिलेसम्म कोही मान्छेलाई कन्ट्रोल गरेको छैन। फ्री, एमेन। परमेश्वरको जस्तो प्रेम गर्नुपर्छ हामीले। अनि के गर्नुभयो अरे? पिताले भाग बाँडिदिनु भयो। सी, गड्स लभ, डु इट लाइक द्याट। परमेश्वरको जस्तो तपाईँ स्वभावमा चल्नुहोस्, तपाईँको गड्स नेचर तपाईँको जीवनमा देखोस्। डोन्ट कन्ट्रोल एनीबडी। इफ दे वान्ट टु लिभ, लिभ। यहाँ पिताले भन्नु भएन होस् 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 हरायो, बाउल्यौ, उमेर भएको छ भन्नु भएन। पिताले के गर्नुभयो? छोडिदिनु भयो। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। जब उसले आफ्नो सबै सम्पत्ति लिएर गयो, उसले आफ्नो वेल लिभिङ भन्छ, त्यो चाहिँ जनावर जस्तो प्रस्टिट्युटमा उसले सम्पत्ति बितायो, उसले खर्चहरू गर्यो। अन्तिममा सबै कुरा सक्यो नि। अन्तिममा के सक्यो? बाँडचोड खाने मान्छे पनि सक्यो भनेको एउटा भनाइ छ नि। कतिजना मान्छेहरू यति स्वार्थी हुन्छ नि सम्बन्धमा। छ गेडा सबै मेरा, छैन गेडा सबै टेढा भने थाहा छ तपाईँलाई? यसो जब उसको पैसा सक्यो, अन्तिममा के हो अरे? सँगै बसेर खाने मान्छे पनि सक्यो भनेपछि मानिसहरू यति स्वार्थ हुन्छन्। यदि तपाईँसँग छ भने मानिसहरू आउँछन्। स्वार्थी मान्छेहरूसँग सम्बन्ध नराख्नु। यदि तपाईँसँग छैन, त्यो दिन छ, त्यो मान्छे छ, नहुँदा पनि छ भने त्यो मान्छेले सधैँभरि तपाईँको जीवनमा साथ दिइराख्छ। एमेन। राम्रो कम्पेनी राख्नुहोस्। अनि उसले सबै वेल लिभिङमा सक्यो। अनि सके पछाडि त्यस पछाडि के भयो अरे? खडेरी चल्यो। जब हामी पिताको घरबाट नि हामी बाहिर निस्किन्छौँ, जब पिताको प्रेमबाट हामी बाहिर जान्छौँ नि, हाम्रो जीवनमा सधैँ खडेरी आउँछ प्रिय। जहाँ जानुहोस्, यदि पिताको प्रेमबाट तपाईँ टाढो जानुभयो भने तपाईँको जीवनमा खडेरी आउँछ। अनि 15ले के भन्छ? त्यो गयो र देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो र त्यसले भन्यो, मेरो बुबाको घरमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उपार्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकर मध्ये एउटा सरा तुलाउनुहोस्। उसले के खान्थ्यो रे? सुँगुरको चारो खान्थ्यो। अब त्यो समयमा कन्टेक्स्ट हामीले हेर्ने हो भने प्रभु येशू यहुदी भएर यहुदीहरूलाई उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो। यहुदीहरूले सुँगुरको मासु खाँदैन। सुँगुरलाई उनीहरूले अशुद्ध भन्छ। सुँगुरलाई यहुदीको कन्टेक्स्टमा उहाँले भन्दै हुनुहुन्छ, सुँगुर चराउने काम पाए। के काम पाए अरे? सुँगुर चराउने भनेको थर्ड क्लास, सबैभन्दा थर्ड क्लास अशुद्ध काम पायो। तर सुँगुर चराउनु पाएर पनि
उसले ढेँडो खानु पाएन प्रिया। उसले के खानु पर्यो? सुँगुरको चारो खानु पर्यो। एकचोटि सम्झिनुहोस् त, सुँगुरलाई तपाईँले कस्तो कुरा दिनुहुन्छ र तपाईँले सम्झिनुहोस् आफूले सुँगुरको चारो खाएको। आफूलाई सम्झिनुहोस् त तपाईँले कस्तो चित्र देख्नुहुन्छ। तर जब उसको चेत खुलेपछि उसले आफूले मनमा नै भन्यो, मेरो बुबाको घरमा धेरै जेलादारी हायर सर्भेन्ट जेलादारी कामदारहरू छन्, म उहाँको एउटा के बनिनेछु रे, एउटा कर्मचारी बनिनेछु, एउटा हायर सर्भेन्ट बनिनेछु। अब हेर्नुहोस्, यहाँ धेरै मानिसले भन्छ यो उडन्ते पुत्र चाहिँ पिताको प्रेम सम्झेर पश्चाताप गरेर फर्के भन्छ। पिताको प्रेम सम्झेर ऊ फर्केको होइन प्रिया, उसको पेटको सम्झना आएर फर्केको। किनभने यदि पिताको सम्झना आएर ऊ फर्केको हो भने उसले भन्नु पर्थ्यो, म गएर उहाँलाई क्षमा माग्छु, म उहाँको छोरा कलाइने छु। उसले के सम्झ्यो? उहाँले मलाई छोरा बनाउनु छैन, छोरामा मलाई गिन्ती गर्नुहुने छैन, तर म उहाँको एउटा जेलादारी कर्मचारी हुनेछु। अनि मेरो पिताको घरमा धेरै जेलादारी कर्मचारीहरू छन्, तर तिनीहरूले के खान्छन्? भरपेट खान्छन्। परमेश्वरको घरमा नि धेरै सेवकहरू छन्, परमेश्वरको घरमा, परमेश्वरको नजरमा। किनभने परमेश्वरको असङ्ख्य स्वर्गदूतहरू छन्, त्यो चाहिँ के गर्नलाई? हामी सेवा दिनलाई, हामीलाई सेवा दिनलाई। आमेन, हालेलुया। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। यो आज मेरो मेन वचन यो नै हो। जब ऊ बुबाको घरमा गयो, घरमा जाँदाखेरि बाइबलले के भन्छ? त्यो धेरै टाढो छँदा आफ्नो बुबाले त्यसलाई देखे भन्छ। धेरै टाढो छँदा उसको बुबाले देखे भनेपछि यहाँ हेर्नुहोस्, कोही मानिसले नि टाढाको कुरालाई देख्दैन, तर यस्तो मानिसले टाढाको कुरालाई देख्छ जसले चाहिँ बाटो हिँडिरहेको हुन्छ। उसको पिताले ऊ कहिले घर फर्किन्छ भनेर जहिले बाटो कुरिरहेको हुन्छ। त्यो क्षितिजमा उसले निहालेर हेर्छ प्रत्येक दिन, प्रत्येक बिहान, मेरो छोरा कहिले घर फर्केर आउँछ भनेर। तर जब उसले आफ्नो छोरालाई देखे नि, देख्नु बित्तिकै के भन्छ? बुबा के भन्छ यहाँनिर? दयाले भरिए। यहाँनिर नेपालीले दयाले भरिए भन्छ, तर he filled with a compassion, इङ्ग्लिसले कम्प्यासन भन्छ। यो दया भन्ने वर्ड होइन, यो जस्ट नेपालीले दया मात्र लगाएको छ। यो दया भनेको चाहिँ नि प्रेम नगरी पनि हामीले दया गर्न सक्छौँ। तर दया भनेको कम्प्यासन भनेको चाहिँ ममता हो। के अरे? ममता। अनि यो ममता चाहिँ मात्र आमाले गर्न सक्छ प्रिय। आफ्नो शिशु नानीलाई ममता गर्नुपर्छ। ममताको छाया छ। दया के गर्न सक्छ? भिख त हामीले भिख मागी हामी दया पाउँछौँ, तर प्रेम हामीले भिख मागेर पाउँदैन प्रिय। ममता भनेको जब प्रेम र हृदय गाँसिन्छ नि त्यसलाई ममता भन्छ। सुन्दै हुनुहुन्छ? पिता के अरे? ममताले भरिए। केले भरिए रे? ममताले भरिए। अनि जब उहाँ ममताले भरिए त्यस पछाडि ऊ दौडे। त्यस पछाडि के अरे? दौडे। अब हेर्नुहोस्, ग्रिक भाषाबाट नि यो दौडेको, यो दौडिनुलाई नि दुईटा डेफिनेसन छ, दुईटा मिनिङ छ। एउटा दौडिनु भनेको जस्ट जगिङ गर्नु, जस्ट एक्सर्साइज गर्नु, दौडिनु। अनि अर्को दौडिनुलाई चाहिँ ट्यार्को भन्छ, TERCHO, ट्यार्को, विच मिन्स टु रन इन अ रेस। सेम ग्रिक वर्ड ट्यार्को युज गरेको छ यो दौडिनु भनेको छ। यो चाहिँ युज योर अल एनर्जी, अल पावर। जसरी तपाईँ दौडमा भाग लिँदाखेरि कसरी दौडिनुहुन्छ? भ्यात्ता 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 दौडिनुहुन्छ कि तपाईँ दौडमा भाग लिँदा कसरी दौडिनुहुन्छ भन्नुहोस् त? विथ अल यो पावर, एनर्जी लिएर तपाईँ दौडिनुहुन्छ। जब पिताले टाढामा आफ्नो छोरालाई देख्यो नि, जब देख्दाखेरि उहाँ दयाले भरिनु भयो। दयाले भरियो पछाडि उहाँ भ्याङत्याङ हिँड्नु भएन, एक्सर्साइज गरेर जानु भएन, आएछ मोरा भनेर उहाँ जानु भएन। तर जब उहाँ ममताले भरिनु भयो नि, उहाँ के गर्नुभयो? दौडिनु भयो। जब उहाँ दौडिनु भयो नि, जब दौडिएर पछाडि आफ्नो छोरालाई अङ्गालो हाल्नुभयो। अनि अङ्गालो हालेर के गर्यो?
चुम्बन खानुभयो। यो चुम्बन भनेको चाहिँ एकपल्ट मात्रै लेखेको छ, तर रिपिटेडली ग्रिक भाषाबाट रिपिटेडली चुम्बन खायो। प्रिय, तपाईँ आफू याद गर्नुभएको छ, जो व्यक्तिले तपाईँलाई प्रेम गर्छ नि हजारौँ भिडको मानिसहरूमा पनि तपाईँको आँखाले त्यही व्यक्तिलाई खोज्छ, हो किन भन्नुहोस् त? कोही बेला तपाईँ आफ्नो मान्छेसँग गफ गरिरहनु भएको हुन्छ, तर तपाईँको छोराछोरीलाई बोल्दा बोल्दै पनि तपाईँले आँखाले अवलोकन गरिराख्नुहुन्छ। यो आँखाले जहिले प्रेम गरेको व्यक्तिलाई खोज्छ। आज जुन तपाईँसँग आफ्नो श्रीमती छ, जुन स्त्री छ नि, त्यो स्त्रीलाई तपाईँको आँखाले कति खोजेको थियो त्यो भिडमा पनि उसको आवाज सुन्नुलाई। त्यस्तै स्वर्गीय पिताले पनि तपाईँलाई सधैँ खोजिराख्नुहुन्छ। यो पुत्र कस्तो थियो हेर्नुहोस् त, कस्तो सुँगुर चराउने, सुँगुरको चारो खाने, यस्तो व्यक्तिलाई के गर्यो पिताले? अँगालो हाल्यो। के यो पुत्रले प्रस्ताव गर्यो? गरेन। हाम्रो स्वर्गीय पिता यस्तो हुनुहुन्छ प्रिय, नो म्याटर हु यु आर, नो म्याटर वाट यु हेभ डन इन योर लाइफ, ही स्टिल लभ्स यु। द्याट इज द एक्स्ट्राभेगेन्ट लभ अफ गड, द्याट इज द लार्जेस्ट लभ। आमेन। त्यो प्रेम आज कसै मानिसले गर्न सक्दैन। ओन्ली गड लभ, अन्ली परमेश्वरले मात्र प्रेम गर्नुहुन्छ। यो व्यक्ति हेर्नुहोस् त, आज अलिकति मुद गनाउने मान्छे तपाईँको अगाडि आयो भने तपाईँ नाक समातेर ढल्नुहुन्छ, हो किन भन्नुहोस् त? तपाईँलाई अप्ठ्यारो लाग्छ। यो मान्छे, यो छोरा कस्तो सुँगुरको चारो खाने, यसको आन्द्रा पनि गनाउँथ्यो प्रिय, साहस गनाउँथ्यो, सुँगुरसँग सुत्ने मान्छे। तर पनि हेर्नुहोस् त, वाउ, हाम्रो स्वर्गीय पिता यस्तो हुनुहुन्छ। You see the Father's love, how He loves you without any condition. तपाईँलाई कुनै पनि कन्डिसन राख्नु, अनकन्डिसन He loves you. तपाईँ who you are doesn't matter what you have done. तपाईँले के गर्नुभएको छ, it doesn't matter to God. परमेश्वरलाई सरकार छैन, it matter only you. तपाईँ मात्र, परमेश्वरलाई चाहेको तपाईँ मात्र। That's why He loves you. तपाईँ भन्नुहुन्छ मैले परमेश्वरलाई भेटाएँ, के परमेश्वर हराएको थियो र? प्रिय, परमेश्वरले हामीलाई भेटाउनु भयो, उहाँले हामीलाई खोजेर ल्याउनु भयो। आमेन, हालेलुया। He loves you. परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि त्यति मात्र होइन, हामी यहाँ 5वटा कुरा लेखिएको छ। उहाँले देख्नुभयो, त्यसपछि देखेर उहाँ ममताले भरिनुभयो। के अरे? He filled with compassion. दया होइन, यो दया होइन, के अरे? दया होइन, नत्र यो दया हुनुभयो चाहिँ सायद अलिकति पिटी फिल लाग्यो र मैले 1 रुपियाँ 2 रुपियाँ दिएँ, त्यसलाई दया भन्छ। तर ममता चाहिँ हृदय र प्रेम मिसिनुपर्छ, त्यसलाई मात्र ममता भन्छ। जसरी आमाले गर्भमा को नानीलाई नि ममता देखाउँछ। तपाईँलाई थाहा छ, while you are pregnant, तपाईँलाई थाहा छ, how you nourish, how you protect, तपाईँले कसरी टच गर्नुहुन्छ, त्यसलाई ममता भन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रिय। त्यो प्रेम पनि इट इज कनेक्टेड विथ कम्प्यासन। त्यो चाहिँ ममतासँग जोडिएको प्रेम हो प्रिय, जुन प्रेम अपार छ प्रिय, जुन प्रेमको कुनै पनि अन्त छैन, जुन प्रेम हामीले कहिले पनि नाप्न सक्दैनौँ। हामी जस्तो भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ ममताले भरिनुभयो। जब हृदयमा जब जे कुरा हुन्छ नि, शरीर त्यत्तिकै अगाडि सर्छ, हो किन भन्नुहोस् त? कोही व्यक्तिलाई तपाईँले हृदयमा प्रेम गर्नुहुन्छ, हृदयमा सजाउनु भएको छ नि, तपाईँलाई दोकान गएर तपाईँलाई गिफ्ट किन्नु सजिलो लाग्छ। पिता के गयो? दौडिनु भयो, अनि दौडेर के गर्नुभयो? उहाँले पहिले अङ्गला हाल्नुभयो, अनि अङ्गला हालेर के गर्नुभयो? चुम्बन गर्नुभयो। अनि त्यस पछाडि के भन्छ? छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बुबा चाहिँले आफ्नो कमरहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ। किनकि मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे।
यहाँ सुन्नुहोस्, यहाँनिर जब जब उहाँले अङ्गलो हाल्नुभयो, चुम्बन खानुभयो, त्यस पछाडि मात्र छोराले के भनेको छ? पिता, मैले स्वर्गको विरुद्ध र तपाईँको विरुद्धमा मैले पाप गरेको छु। यो भन्नु नपाउँदै उसको कुरा नसकिँदै पिताले के भन्नुभयो? जाऊ, झट्टै गएर असल वस्त्र ल्याऊ, मोटेरहेको पशु काटा, आऊ हामी खाऊ, मनाऊ। तर तपाईँलाई योभन्दा म एउटा कुरा के भन्न चाहन्छु प्रिया, तपाईँ फादर हुनुहुन्छ, आई नो योर प्यारेन्ट, तपाईँ फादर हुनुहुन्छ, यो चाइल्ड निड्स यो एप्रुभल, तपाईँको स्वीकृति चाहिन्छ। समटाइम यो चाइल्ड इज लुकिङ एप्रुभल एन्ड लभ इन रङ एरियाज, कति रङ एरियामा खोजिरहेको हुन्छ। एज अ अर्थली फादर भएर हेभ यु एभर किस्ड योर चिल्ड्रेन? के तपाईँले चुमा खानुभएको छ? हेभ यु एभर हग हिम, हग हर? के तपाईँ भन्नुहुन्छ ही इज ग्रोन अफ? मलाई त लाज लाग्छ, यो कल्चर राम्रो होइन। नेपाली कल्चर कतिवटा नराम्रो छ, बिब्लिकल कल्चर फलो गर्नुहोस् प्रिया। यदि कुनै पनि कल्चरमा बिब्लिकल कल्चर छ भने गुड, एडप्ट इट। बाइबलको कल्चर फलो गर्नुहोस्। जो बेलीको बारेमा सुन्नुभएको छ, तपाईँले हिप्पी मुभमेन्ट सुन्नुभएको छ? हिप्पी मुभमेन्ट जब भेटरेन वोर जब ब्रेकआउट भइसके पछाडि 1960 to 1970 हिप्पी मुभमेन्ट भयो। त्यो बेलामा यङ्स्टर टिनेजरहरू स्कुल छाडेर उनीहरू आन्दोलन गर्नु, प्रोटेस्ट गर्नुतिर लाग्यो। वी निड पिस भनेर लाग्यो। त्यतिखेर चाहिँ एउटा स्लोगन थियो, लामो लामो कपाल सबैले पाल्नु पर्थ्यो, अनि उनीहरूले प्रोटेस्ट गर्दै देशको विरुद्धमा प्रोटेस्ट गर्न लागे। आफ्नो छोरा पास्टर, आफ्नो जवान छोरा त्यसमा गएर इन्भल्भ भयो, स्ट्रिटको ग्याङहरूसँग ऊ इन्भल्भ भयो। उसले चर्च छोड्यो, मण्डली छोड्यो, परिवार छोड्यो उसले, अनि छोडे पछाडि उसमा त्यो ग्याङमा इन्भल्भ भयो। एक समय एक रात उसले पास्टरले आफ्नो छोरालाई स्ट्रिटमा सबै ग्याङहरूसँग, त्यो केटाहरूसँग, नराम्रो केटाहरूसँग सुतिरहेको उसले देख्छ। अनि देख्दाखेरि उसको छोरा बिचतिर सुतेको हुन्छ। अनि ऊ जो बेली गएर उसको छोरालाई गएर च्याप्पै अङ्गालो हाल्छ। अनि अङ्गालो हालेपछि उसले आफ्नो छोरालाई चुम्बन गर्छ। अनि चुम्बन गरेर उसले केही नभनी ऊ घर ब्याक टु फर्किन्छ। तर केही दिन र केही समय पछाडि उसले आफ्नो छोरालाई परमेश्वरले ठुलो महातरिका रीतिले चलेर आएको देख्छ। उसको जीवन टोटली ट्रान्सफर्म भएको देख्छ। अनि उसले आफ्नो बुबालाई भन्छ, बुबा, जब म सुतिरहेको थिएँ, म निदाएको थिइनँ, आँखा मात्रै चिम गरिरहेको थिएँ, तपाईँ आउनुभयो, मलाई थाहा छ, तपाईँले मलाई अङ्गालो हाल्नुभयो र तपाईँले मलाई चुम्बन खानुभयो। जुन दिन तपाईँले मलाई अङ्गालो हालेर चुम्बन खानुभयो नि, त्यति बेला मलाई परमेश्वरले पवित्र आत्माद्वारा मलाई उहाँले रियलाइज गर्नुभयो, तेरो संसारको पिताले तँलाई यस्तो धेरै प्रेम गर्छ भने झन् स्वर्गीय पिताले कति धेरै प्रेम गर्नुहुन्छ। जुन दिन त्यो प्रेम मभित्र परमेश्वरको प्रेम तपाईँद्वारा बाहिर प्रकट भयो नि, त्यो दिनदेखि मेरो लाइफ ड्रास्टिकली परिवर्तन भयो। तपाईँ सोच्नुहुन्छ मेरो छोराछोरी सानो भयो, ठुलो भयो, अब लाज लाग्छ। जब मेरो छोराछोरी हुन्छ नि, इट्स अन द वे, आमेन, मिराकल इट्स अन द वे, आइरहेको छ। 2022 इज आवर मिराकल इयर्स। आई बिलिभ सो, आमेन। सबैले भन्नुहोस् न आमेन। तपाईँको लागि भने आमेन। के कुरा? मिराकल तपाईँको लागि। मेरो छोराछोरी जत्रै ठुलो होस् न, आमेन, हालेलुया। होइन कतिवटा टर्म्स मलाई के लाग्छ तपाईँलाई थाहा छ? म अनेस्टली भनौँ, मेरो फादर भए तापनि, शरीरमा प्रेजेन्ट भए तापनि आई डोन्ट फिल लभ। मैले जीवनमा कहिले प्रेम गरिनँ, यसरी प्रेमको मैले अनुभव गरिनँ। सधैँ अनुभव के गरेर थाहा छ? खाने आएर खुकुरी ल्याएर सबैलाई खेदाउने। बुबाको प्रेम कस्तो हुन्छ भनेर मैले जीवनमा कहिले लाइफमा मैले अनुभव गरिनँ। अस्ति मेरो दाजुसँग मेरो गफ भइरहेको थियो, उहाँले कुरा गर्नुभयो, भाइ हेर, मैले पापाको प्रेम कहिले पनि जीवनमा अनुभव गरिनँ कस्तो हुन्छ भनेर। जमानासम्म मलाई कति लाज लाग्थ्यो,
मैले कति प्रेमहरू खोजेँ, तर जब मैले विवाह गरेर मेरो बालबच्चा भए नि, मैले यिनीहरूलाई प्रेमको अनुभव जीवनमा म कहिले पनि हुन दिन्न भन्यो। मेरो मम्मीले मलाई जहिले भन्नुहुन्छ, तँ बढेको छस्, ठुलो छस्, चर्चको पास्टर होस्, बट यु आर स्टिल माई सन, तँ अझै मेरो छोरा होस्, तँ मेरो नजरमा ठुलो छैनस् भन्नुहुन्छ। हो किन भन्नुहोस् त, आफ्नो छोराछोरी नि बुबा आमाको नजरमा कहिले पनि ठुलो हुँदैन। यदि ठुलो हुँदैन देख्नुहुन्न भने जुन प्रेम तपाईँले पहिले माया गर्नुहुन्थ्यो, जसले माया गर्छ नि एकचोटि मात्रै किस खाँदैन, भोलि पर्सि त म थुक्ले नानीलाई नुहाइदिन्छु होला। आमेन, हालेलुया, आमेन, हालेलुया। के तपाईँसँग सायद मेरो जस्तो एब्सेन्टिस फादर छ, फिजिकली प्रेजेन्ट, इमोसनली एब्सेन्ट, बट देयर इज अ फादर इन हेभन हु लभ्स यु पर्फेक्टली। आमेन। स्वर्गीय पिता हुनुहुन्छ जसले तपाईँलाई सिद्ध रूपमा प्रेम गर्नुभएको छ। हामी कति प्राय कुरा गर्छौँ नि, यो केटोले पश्चाताप गर्यो अनि पिताले एक्सेप्ट गर्यो। न प्रिया, पहिले हेर्नुहोस् त, बाइबल राम्रो पढ्नुहोस् न। पश्चाताप गर्यो अनि पश्चाताप गरे पछाडि मात्रै ग्रहण गर्यो पिताले। कतिले प्रचार गर्छ न प्रिया, हामीले मेजर डक्ट्रिन पश्चातापलाई बनाउनु हुँदैन। सुन्दै हुनुहुन्छ? पश्चातापलाई मेजर डक्ट्रिन हामीले बनाउनु हुँदैन, शिक्षा हामीले बनाउनु हुँदैन। पश्चाताप भनेको के हो? म्याथोनिया। वाट इज मिन म्याथोनिया? चेन्ज अफ माइन्ड। पछुतो र पश्चाताप डिफ्रेन्ट हो प्रिया। रुएर के गर्छ थाहा छ? पछुतो गर्छ। पछुतो पश्चाताप होइन, रिग्रेट हो। रिग्रेट के हुन्छ थाहा छ? रिग्रेट भनेको एकछिन रिग्रेट आँसु आउँछ, फेरि त्यो काम गरिहाल्छ, त्यसलाई पश्चाताप भन्दैन। साँचो पश्चाताप चाहिँ हिज गुडनेस एन्ड हिज मर्सी लिड अस टु रिपेन्टेन्स। अहिले तपाईँ पश्चाताप गरिराख्नु भएको छ, म यस्तो फादर हुनुपर्ने रहेछ, म यस्तो आमा बन्नुपर्ने रहेछ। यु विल, तपाईँले नरोइकन रिपेन्ट गरिराख्नु भएको छ हो किन भन्नुहोस् त? मनमा परिवर्तन गरिराख्नु भएको छ। हो, मैले नराम्रो ठाउँमा मैले प्रेमलाई मैले खोजेँ, प्रेमको भोगी म भएँ, प्रेमको भोगी भएँ, मैले प्रेम पाइनँ। साँचो प्रेम त परमेश्वर हुनुहुँदो रहेछ। यो रिपेन्टिङ, तपाईँले रिपेन्ट गरिराख्नु भएको छ। मैले तपाईँलाई भन्नु पर्दैन आँसु झार्नुहोस्, त्यस पछाडि खरानी धस्नुहोस्, त्यस पछाडि भाङ्रा च्यात्नुहोस्, मैले भन्नु पर्दैन। आमेन। तपाईँले पश्चाताप गर्दै हुनुहुन्छ। जब हेर्नुहोस् न, जब उसले भन्दै थियो स्वर्गको विरुद्ध, तपाईँको विरुद्ध मैले पाप गरेको छु, बुबाले भन्नु भएन हो तैँले भर्खर तेरो चेत खोलेछ, ठिक भइस् नि, आकाशको राहु पतालको केतु एक फोर नपरे कसरी चेतु भनेर यहाँ बुबाले भन्नु भएन। तर बुबाले के भन्नुभयो? झट्टै गएर भनेको तुरुन्तै ढिलो नगर, स्वर्गदूत छिट्टै आइले, झट्टै जा। असल वस्त्र भने थाहा छ? असल वस्त्र, अ बेस्ट रोब is preserved for only best person. Best robe, असल वस्त्र लिएर यसलाई लगाइदे, यसलाई औँठी लगाइदे। आमेन, हालेलुया। यसलाई जुत्ता लगाइदे। पस्टाएको पशु, सबभन्दा लुते होइन, पस्टाइरहेको पशु मार, आऊ हामी मनाऊ। मेरो छोरा मरेको थियो, अहिले जीवित भएको छ। वस्त्र भनेको के हो? धार्मिकताको वस्त्र। प्रभु यीशुले हामीलाई धार्मिकताको वस्त्र एज अ गिफ्ट दिनुभएको छ। इट इज नट हु वी आर, हामी को भएर होइन, बट हु गॉड इज। परमेश्वर जुन हुनु भएर परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र हामीलाई दिनुभएको छ। कतिवटा सङ्ग्सहरू छ नि प्रिया, बिब्लिकल सङ्ग नगाउनुहोस् है, अनबिब्लिकल सङ्ग नगाउनुहोस्। धार्मिकताको वस्त्र पहिराउ मलाई, यस्तो अनबिब्लिकल सङ्गहरू नगाउनुहोस् प्रिया। त्यो इमोसनमा त्यो कोही बेला यसो मलाई कहिले नछोडिदेऊ हो, परमेश्वर तपाईँलाई कहिले छाड्नुहुन्छ? He'll never leave you nor forsake you। आकाश छिटोलेर गएर समुद्रको गहिराइमा तपाईँ जानुभयो, ओछ्यान बिछाउनु भयो, God is still there, He never leaves you। यस्तो अनबिब्लिकल सङ्ग प्लिज नगाउनुहोस्, तपाईँले त्यस्तै इमोसन बनाउँछ। अहिले त गाना लेख्ने पनि पवित्र आत्माको अगुवाई होइन, भावनामा लेख्छ। एकजना भाइले भन्यो अरे पृथ्वीलाई, मलाई मेरो गर्लफ्रेन्डले छोड्यो, त्यो भएर मैले पिताको प्रेम सम्झेर एउटा गाना लेखेको चाहिँ भिडियो गरिदिनु अरे। नो
नो, आत्माले प्रेरणा पाएर गाएको गानाहरू तपाईँले गाउनुहोस् जुन कुराले तपाईँको विश्वासलाई वृद्धि गर्छ। आमेन, हालेलुया, प्रेज द लर्ड। हेर परमेश्वरको थुमालाई, हाम्रो पाप उनले लिएको। कस्तो वाव, यो गाना मलाई कस्तो अचम्म लाग्छ, एडिदेवज्यूले गाउनुभएको गाना। आमेन, उहाँले हाम्रो पाप लिनुभएको हो। यस्तो गानाहरू गाउनुहोस् जुनले तपाईँलाई आत्मिक जीवन वृद्धि गर्छ। परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ, अनि जुन राइचियसनेस इज इटर्नल, जुन चाहिँ अनन्त छ। आमेन, त्यो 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 राइचियसनेस एज अ गिफ्ट परमेश्वरले हामीलाई उपहारको स्वरूप, द गिफ्ट अफ राइचियसनेस भनेको के हो? उपहारको स्वरूप परमेश्वरले दिनुभएको छ। औँठी भनेको के हो? पुरानो नियममा औँठी नि यस्तो व्यक्तिलाई मात्र दिन्थ्यो जो चाहिँ अथोराइज पर्सन, जो चाहिँ अधिकार पाएको व्यक्तिलाई औँठी दिन्थ्यो, अनि उनीहरूको औँठीको छाप नै उनीहरूको पेमेन्ट हो। भनेको इज लाइक अ मास्टर कार्ड। हाम्रो मास्टर कार्ड छ नि, त्यो पेमेन्ट जस्तो हो। परमेश्वरले आज हामीलाई अधिकार दिनुभएको छ, स्वर्गीय र पृथ्वीको अधिकार आज ख्रिस्टले हामीलाई दिनुभएको छ। त्यसैले गर्दा जब हामी येशूको नाउँमा निक्ली भन्छौँ, आज्ञा पालन गर्छ। येशूको नाउँमा जब हामी भूतहरूलाई धपाउँछौँ, त्यसले मान्दछ। आमेन, येशूको नाउँमा बिरामीहरूलाई हामी निको बनाउँछौँ, येशूको नाउँमा हामी सबै गर्छौँ। वाइ? हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ। त्यो अधिकार के हो? स्वर्गीयको अधिकार। जे कुरा हामी पृथ्वीमा बाँच्छौँ त्यो कुरा स्वर्गीयमा बाँधिनेछ। जे कुरा हामी पृथ्वीमा फुकाल्नेछौँ, पहिले चाहिँ कहाँ? पृथ्वीमा, त्यस पछाडि स्वर्गीयमा फुकाल्नेछ। भनेको जे कुरा तपाईँले बोल्नुहुन्छ नि त्यो कुरा हुन आउँछ। वाइ? देयर इज पावर इन यु। तपाईँमा अधिकार छ, ख्रिस्टद्वारा तपाईँले पाउनुभएको त्यो अधिकार छ। आमेन। अनि अर्को के हो? जुत्ता। लिएर त्यसलाई जुत्ता लगाइदियो। परमेश्वरले मूसालाई के भन्नुभयो? यो पवित्र स्थान हो, जब जलेको पोथ्रामा तेरो जुत्ता फुकालेर म कहाँ आइजा। पुरानो नियममा परमेश्वरको नजिक जानु हामीलाई धेरै गाह्रो हुन्थ्यो प्रिय। हाम्रो पापको कारणले गर्दाखेरि हामी परमेश्वरदेखि टाढा हुनु पर्थ्यो, किनभने पवित्र परमेश्वर पापी मानिसको आउनु हुन्थेन। तर आज नयाँ नियममा ख्रिस्टको बलिदानको कारणले गर्दाखेरि आज परमेश्वरको अगाडि जानको लागि हामीलाई हिम्मत छ। आमेन। ख्रिस्टको बलिदानको कारणले गर्दा आज वी हेभ राइट टु गो। हामीसँग अधिकार छ परमेश्वरको अगाडि जानु। वाइ? तपाईँलाई थाहा छ किन? किनभने ख्रिस्टको कारणले। अनि कतिजनाले कतिवटा मण्डलीमा हामी देख्छौँ मचाउनलाई मच्चा पनि लाएको हुँदैन, खुट्टा पनि यस्तो अम्लीमा यस्तो हुन्छ, उभिरहेको हुन्छ। के अरे जुत्ता लानु हुँदैन परमेश्वरको पुलपिटमा भन्छन्। अनि कतिजनाले मलाई कमेन्ट पनि गर्छन्, पास्टर जोसेफ वचन त धेरै राम्रो भयो तर त्यो जुत्ता चाहिँ फुकालेर तल जानु होला भन्छ। हे, उडाते पुत्रलाई जुत्ता लगाइदिनु भयो। तपाईँले लाउनु भएको छैन, कारण किन? तपाईँसँग राम्रो जुत्ता छैन। आमेन, हालेलुया। जुत्ता नलाउने मान्छे कस्तो नराम्रो देख्छ है, हो किन भन्नुहोस् त? मेरो श्रीमतीले मलाई भन्दै थियो हिजो बेलुका मात्रै, मलाई थाहा भएन हौ, तपाईँको खुट्टाको अम्ली त यस्तो पो रहेछ अरे। मैले भने केही छैन, जुत्ता राम्रो छ भने। तर मेरो राम्रो छ कि, तर उसको बिहाइन्ड त्यो चाहिँ म अर्को भन्दिनँ होइन। मेरो त छोप्दा छोपिने छ, तिम्रो चाहिँ। प्रेज द लर्ड, आमेन। अनि मैले उसलाई भने अन्ध हुन्छ माया भन्थे, साँच्चै हुँदो रहेछ भने म उसलाई भने मायाले सबै कुरा ढाक्छ। प्रेज द लर्ड। मैले भन्नु चाहेको चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ? उहाँले हामीलाई अधिकार दिनुभएको छ। उहाँले हामीलाई उपहारको शरीर, धार्मिकताको वस्त्र हामीलाई पहिराउनु भएको छ। अब हाम्रो वस्त्र घिनलाग्दो थाङ्ना फिल्टी ऱ्याक होइन, तर हाम्रो वस्त्र सौलो परमेश्वरको चरणमा जाने, परमेश्वरको चरणमा 24/7 हामी जान सक्छौँ। त्यति मात्र होइन, प्रभु येशूको बलिदानको कारणले गर्दा परमेश्वरको अगाडि समीपमा हामी जान सक्छौँ, किनभने परमेश्वरले नयाँ बाटो हामीलाई ख्रिस्ट येशूबाट खोलिदिनु भएको छ। प्रेज द लर्ड। जब प्रभु येशूको क्रुसमा बलिदान भयो, तपाईँलाई थाहा छ मन्दिरको पर्दा पनि 2 भाग भएको छ। नसोच्नुहोस् मन्दिरको पर्दा पास्टर जोसेफ यो पर्दा जस्तो थियो, होइन। गोरुको छाला 18 इन्चको थियो। कतिवटा? 18 इन्चको। नेपालमा पहिले हामी गोरुको छालाको हामी मुढा बनाउँथ्यौँ, त्यसलाई हातले च्यात्दा पनि च्यात्थेन प्रिय। त्यो कति भयो?
1 इन्चको पनि हुन्थेन, 9 को जति हुन्थ्यो, त्यति धेरै दह्रो हुन्थ्यो। 18 इन्चको प्रिया, यो 18 इन्च हो, त्यो त तपाईँले प्रिया सक्दैन। तर प्रभु येशूको बलिदानद्वारा मन्दिरको भाग पर्दा 2 भाग भएको छ। आज परमेश्वरको समीपमा हामी जान सक्छौँ। आज परमेश्वरको सिंहासन न्यायको सिंहासन होइन, जजमेन्टको सिंहासन भएन, तर परमेश्वरको सिंहासन आज अनुग्रहको सिंहासन छ। आमेन। अनि उहाँले के भन्नुभयो, मेरो छोरा हराएको थियो, मेरो छोरा मरेको थियो तर जीवित भएको छ। प्रिय, पिताको प्रेमदेखि, परमेश्वरदेखि तपाईँ कहिले पनि टाढा नजानुहोस्। हो, यो छोरा सास नाकमा थियो, मुखमा सास थियो, सुँगुरको घाँस खाइरहेको थियो, तर पनि यो छोरा के थियो अरे, मरेको थियो। परमेश्वरबाट टाढा जानु नै मर्नु हो प्रिय। यदि परमेश्वरदेखि तपाईँ टाढा जानुहुन्छ, सायद होला तपाईँले रुपियाँ पैसा धेरै कमाउनु भयो, तपाईँको बिजनेस फस्टायो, तपाईँको लाइफ लेभिस भयो, तपाईँ एउटा इमान्दार सुनाम तपाईँको सोसाइटीमा भयो। बट इफ यु गो अपार्ट फ्रम गड, परमेश्वरदेखि तपाईँ बाहिर जानुभयो भने यु आर डेड, तपाईँ मरेको प्रिय। जीवन मात्रै उहाँको प्रेममा छ। आमेन, हालेलुया। जीवन मात्रै उहाँको प्रेममा छ। एउटा भर्स छ, यो भर्समा अलिकति हामी कन्फ्युजन भएको छौँ, हामी क्लियर गर्नेछौँ। पहिलो यूहन्ना 2 को हामी जाउँ। 15 भन्छ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। हामीले यस्तै प्रचार सुनेको छौँ होइन, यदि संसारको थोकलाई प्रेम गर्छौ भने पिताको लागि प्रेम तपाईमा हुँदैन भनेर सुनेको छ होइन। तर बाइबलले यहाँ के भन्छ, यदि तिमीले संसारलाई प्रेम गर्छौ भने पिताको प्रेम त्यसमा हुँदैन। इट इज नट लभ अफ गड, इट इज लभ फर द गड। पिताको प्रेम, यहाँ बाइबलले भन्दा पिताको लागि प्रेम हुँदैन भन्दैन, पिताको प्रेम त्यसमा हुँदैन। द्याट्स मिन वाट? अब हामीले के गर्ने? यदि यो संसार भन्ने बित्तिकै संसारको प्रेम र संसारको थोकलाई प्रेम गर्ने भनेको चाहिँ यो चाहिँ के हो? लस्ट अफ दिस वर्ल्ड, संसारको अभिलाषा, संसारको नराम्रो कुराहरू। हामी चाहन्छौँ मण्डली राम्रो भएको, मण्डलीले परमेश्वरलाई प्रेम गरेको, तर प्राथमिक कुरा हामी कहिले पनि भुल्नु हुँदैन प्रिय। यदि परमेश्वरको प्रेम उहाँहरूमा छैन भने उनीहरूलाई सजिलो हुन्छ पाप गर्नको लागि। यति आफ्नो बुबाको प्रेम, घरको कुरा गरेको छु है मैले, को छोराछोरीलाई हिम्मत हुन्छ हौ तपाईँको हृदय तोड्ने, जसको बुबाले औधी प्रेम गरेको छ, जसको आमाले औधी प्रेम गरेको छ, जसलाई एउटा वातावरण दिएको छ, कसको चाहना हुन्छ उहाँको मन दुखाउने? कसको हुन्छ भन्नुहोस् त? हुँदैन। मेरो मम्मीलाई म कहिले पनि दिल दुखाउन चाहन्न। घरमा बुढाबुढीले के कुराहरू भन्यो भने मेरो ठुलो स्वर निस्किहाल्छ, किनभने आई नो सी लभ्ड मी, उहाँले मलाई प्रेम गर्नुहुन्छ। म कुनै फटा काम गर्नदेखि म जोगिएको छु, सुरक्षित छु, किन? आई नो समबडी लभ मी। आमेन। त्यस्तै हामीले यदि कोही मानिसलाई या मण्डलीमा यदि परमेश्वरको प्रेम यदि हामीले फोकस धेरै गऱ्यौँ भने प्रिय, तिनीहरू संसारको अभिलाषाबाट भाग्छन्। तर सबैभन्दा प्राथमिक कुरा हामीले भुल्नु भएन। तर हामी के प्रचार गर्छौँ? प्रेम गर्दैन, मण्डलीले प्रेम गर्दैन, परमेश्वरको प्रेम खोइ। व्यवस्थामा परमेश्वरले भन्नुभयो मलाई सारा हृदय, सारा प्राण र सारा शक्तिले प्रेम गर। आज कसले प्रेम गर्न सक्यो? कसले प्रेम गर्न सक्छ परमेश्वरलाई? कसले पनि सक्दैन। तर मात्र एकजना मानिस हुनुहुन्छ जसले हाम्रो तर्फबाट परमेश्वरलाई सारा हृदय, सारा शक्तिले प्रेम गर्नुभयो, उहाँको प्रभु येशू ख्रीष्ट। आमेन। तर आज हामीले परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ प्रिय, तर परमेश्वरले हामीलाई पहिलो प्रेम गर्नुभयो। किन यो पहिलो यूहन्नाको पुस्तक हामी जाउँ त, 4:19 के भन्छ? हामी प्रेम गर्दछौँ किनभने पहिलो उहाँले हामीलाई प्रेम गर्नुभयो। वी लभड हिम बिकज ही फर्स्ट लभड अस। लभड हिम, व्हाई? बिकज ही फर्स्ट लभड अस। त्यही भएर आज धेरै मानिसहरूले सुन्नुपर्छ प्रिय, परमेश्वरको प्रेम, परमेश्वरले कति धेरै औधी प्रेम गर्नुहुन्छ, पिताले कति प्रेम गर्नुहुन्छ, त्यो कुरा सुन्नुपर्छ। अनि मात्र मानिसहरू संसारको अभिलाषा र संसारलाई प्रेम गर्दैन। हामीले परमेश्वरलाई प्रेम गर भनेर कहिले पनि सिकाउनु हुँदैन मानिसलाई। Nobody, even me, I can't love God with all my heart, with my soul, my strength, my power. I can't love God. म गर्न सक्दिनँ। तर
इफ आई नो द लभ अफ गड देन आई क्यान। यदि परमेश्वरको प्रेम म बुझ्न सक्छु, परमेश्वरको प्रेम मलाई यदि थाहा छ भने आई क्यान लभ गड। तर आज हामी उल्टो अगाडि सिकाउँछ क्या, वी लभ हिम बिकज ही फर्स्ट लभड अस। तर हामी फर्स्टलाई लाज बनाउँछौँ, लाजलाई फर्स्ट बनाएर सिकाउँछौँ। परमेश्वरले प्रेम गर अनि तिमीहरू प्रेम गर्छौ भन्छौ। बाइबललाई उल्टो मिल्टो हुँदैन प्रिया, उल्टो सुल्टो त के अरे हर्के हल्दार पो हुन्छ त प्रिया। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो हर्के हल्दार होइन प्रिया, उल्टो सुल्टो गर्नु हुँदैन। हामीले फर्स्ट मिन्स फर्स्ट बाइबलको प्रिन्सिपल हामीले फलो गर्नुपर्छ। गॉड लभ्स यु प्रिया। परमेश्वरले तपाईँलाई सिद्ध प्रेम गर्नुहुन्छ, जुन प्रेममा कुनै पनि के अरे उयो छैन, स्वार्थी छैन। सिद्ध प्रेम, सिद्ध प्रेम, मैले भने सिद्ध प्रेम। तपाईँ चुक्नुभयो, लड्नुभयो, गॉड स्टिल लभ यु, ही एम्ब्रेस यु, तपाईँलाई अङ्गाल हाल्नुहुन्छ, स्टिल ही किसेस यु एभ्री टाइम। फिल द्याट यु हेभेनली जेहोभा, यो आब्बा किसेस यु। जहिले आफूलाई महसुस गर्नुहोस्। आमेन। सी एप्रुभल इन हिम, उहाँमा एप्रुभल हेर्नुहोस् जहिले पनि। युर बिलभेड सन, तपाईँ प्रिय पुत्र हुनुहुन्छ, प्रिय पुत्रमा तपाईँ स्वीकारको योग्यको हुनुहुन्छ। जब प्रभु यीशु यर्दन नदीमा पानीको बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा लिनुहुँदाखेरि स्वर्गीय उग्रियो, अनि स्वर्गीय उग्रिए पछाडि परमेश्वरले भन्नुभयो, यिनी मेरो प्रिय पुत्र जसमा म प्रसन्न छु। जब पानीको बप्तिस्मा भइसके पछाडि उहाँ मरुभूमिमा उजाडी स्थानमा पवित्र आत्माद्वारा उहाँ परीक्षामा जानुभयो। यो परीक्षा भनेको टेस्ट है। यो के परमेश्वरलाई पनि टेस्ट गरिन्छ या गरिन्छ। फर इक्जाम्पल यो टेस्ट भनेको चाहिँ जस्तो मैले जगतज्यूलाई यत्रो विश्वास गर्नुहोस्, जगतज्यू विश्वास गर्नुहोस् ल, एक दिन हुन्छ। जगतज्यूलाई मैले यत्रो सुन, जगतजी यो तपाईँलाई पास्टर बुवा अहिलेसम्म अन्डरवेयर दिनुभएको छैन, यो त पितल होला। जानुहोस् न सुनार गाउँ गएर खारेर आउनुहोस् त। गो एन्ड टेस्ट, गो एन्ड टेस्ट। टेस्ट यो टेस्ट भनेको उहाँलाई परीक्षा गरेको होइन। टेस्ट भनेको चाहिँ जाँच गर्नु, गएर जाँच, शैतानले जाँच गर्यो। अनि जब जाँच गर्दाखेरि शैतानले के भन्नु थाहा छ, यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने यो रोटीलाई ढुङ्गा बनाउनुहोस्, यो ढुङ्गालाई रोटी बनाउनुहोस्। शैतानले यहाँ तपाईँलाई थाहा छ एउटा कुरा मिस गरेको छ। वाट ही मिस्ड? प्रिया। शैतानले भनेन यदि तपाईँ परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ भने भनेन, तर शैतानले के भन्यो, यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने। शैतानले आज हामीलाई जहिले पनि भुलाउँछ के प्रिय संसारको कुराहरूमा, तँ चाहिँ परमेश्वरको छोरा मात्रै। न, यु आर बिलभेड सन, आमेन, यु आर बिलभेड डटर। जब तपाईँलाई थाहा हुन्छ आई एम बिलभेड डटर, आई एम बिलभेड चाइल्ड, आई एम बिलभेड चाइल्ड अफ गड, जब तपाईँलाई यो कुरा महसुस गर्नुहुन्छ नि, तपाईँले हरेक टेम्पटेसनमा तपाईँले विन गर्नुहुन्छ। हरेक परीक्षामा, हरेक संसारको यो कुराहरूमा, मायामा, जालमा, त्योबाट तपाईँ वञ्चित हुनुहुन्छ। इट गिभ्स यु पावर। आमेन, हालेलुया। त्यस पछाडि प्रभु यीशुले के भन्नुभयो थाहा छ? प्रभु यीशुले के भन्नुभयो? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट हरेक वचनले ऊ जिउँदछ। मानिस के रे? रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचन। परमेश्वरको मुखबाट के निस्केको थियो वचन थाहा छ? यर्दन नदीमा, यिनी मेरो प्रिय पुत्र जसमा म प्रसन्न छु। जब उहाँलाई थाहा भयो नि म प्रिय पुत्र भनेर, त्यस पछाडि उहाँले सबै परीक्षालाई उहाँले विजय गर्नुभयो। आमेन। सबै जाँचहरूमा उहाँ विजय भएर निस्किनु भयो। यदि तपाईँ पनि परमेश्वरको प्रिय पुत्र र प्रिय छोरी भनेर यदि तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको हरेक समस्याहरू समाधान भएर जान्छ। वाइ? किनभने प्रियलाई जहिले पनि दिन जान्दछ। आमेन, हालेलुया। दिन जान्दछ। हामी अन्तिम वचन जानेछौँ, एसाईको पुस्तक 54। पर्वतहरू हल्लाइएला, डाँडाहरू हटाइएला, तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। के रे? पर्वतहरू हल्लाइएर, डाँडाहरू हटाइएला। ल, पर्वत भनेको ठुलो पहाडलाई पर्वत भन्छ, अनि डाँडाहरू हटाइएला। ल, यहाँ को मान्छेले सक्छ ल प्रिय? हल्लाउनु कोले सक्छ ल? सक्छ? तपाईँको जेसिबीले पनि सक्दैन। एकछिन सानो हल्लाउनु सक्छ ल, तर संसारको हल्लाउनु सक्दैन।
डाँडाहरू हटाउनु सक्छ, कसले पनि सक्दैन। तर परमेश्वरले के भन्नुहुन्छ? तेरो निम्ति मेरो अटुट प्रेम कहिले पनि हटाइने छैन। तपाईँलाई केही फिल अनलभ भएको छ? के परमेश्वरले प्रेम गर्नु मलाई भएको छैन? परमेश्वरको प्रेम मबाट हटेको तपाईँलाई अनुभव भइरहेको छ? गो एन्ड टु द डाँडा, डाँडामा जानुहोस्। गो टु द डाँडा एन्ड गो टु द पर्वत, हिल्स एन्ड माउन्टेन्समा जानुहोस्। लुक एट द्याट एन्ड परमेश्वरको कभनेन्ट सम्झिनुहोस्। एसाया 54 को 10 भन्छ, पहाडहरू हटाइएला, डाँडाहरू हटाइएला, तर तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। प्रभु धन्यवाद, मलाई अटुट, वाट इज मिन अटुट? अटुट भनेको के हो? कहिले नछुट्ने प्रेम, त्यो अटुट प्रेम, त्यो प्रेम छ। त्यो प्रेम हामीले कसरी पायौँ थाहा छ? त्यो प्रेम हामीले प्रभु यीशुद्वारा पाएको छौँ। प्रिय, प्रभु यीशुद्वारा। जब प्रभु यीशु क्रुसमा टाँगिए नि, अन्त्यमा उहाँले भन्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई तपाईँले किन त्याग्नु भएको? इलाइ इलाइ लामा साबाक्थानी। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर। प्रभु यीशुले हो प्रकट गर्न आउनुभयो एउटा नाउँ, पिता नाउँ, तर क्रुसमा मात्र प्रभु यीशुले आफ्नो पितालाई परमेश्वर भन्नुभयो। कारण किन थाहा छ? आज हामी भन्न सकौँ प्रिय, हे पिता, हे पिता, आमेन, हे आब्बा, हे आब्बा, मलाई किन यति धेरै प्रेम गर्नुभएको? Why you love me so much? आज मानिसको पुत्र को हो र तपाईँ यति धेरै वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ? प्रिय, आमेन। प्रभु येशू क्रुसमा हाम्रो लागि पाप बनिनु भयो ताकि उहाँको धार्मिकता हामी पाऊँ भनेर। प्रभु येशू हाम्रो लागि क्रुसमा गरिब हुनुभयो ताकि उहाँको गरिबीले हामी धनी हुन सकौँ। आमेन, प्रेज द लर्ड। त्यसैले प्रभु येशू हाम्रो लागि क्रुसमा परमेश्वर उहाँले भन्नुभयो। कारण किन? आज हामी हे आब्बा, हे आब्बा। त्यही भएर पवित्र आत्मा हाम्रो हृदयमा लगाइदिनु भएको छ। स्पिरिट अफ सनशिप, सधैँ आब्बा भन्नु। Your father loves you. तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। तपाईँ अहिले जस्तो स्थितिमा हुनुहुन्छ, तपाईँले नराम्रो कुरा खाइराख्नु भएको छ, नराम्रो सङ्गत गरिराख्नु भएको छ, तपाईँ प्यारिस भएको उहाँ चाहनुहुन्न, तपाईँ नाश भएको चाहनुहुन्न, उहाँ चाहनुहुन्छ तपाईँले जीवन पाएको। आउनुहोस् हामीले आफ्नो स्थानमा हामी उठौँ। ब्रेडा मान्थे यो रो बारे सेरे मान्थे। पिता, तपाईँको प्रेम खन्याउनु स्वर्गबाट। हाम्रो हातहरू उचालौँ। पिता, तपाईँको प्रेम हामी अनुभव गर्न चाहन्छौँ। पवित्र आत्मा हाम्रो हृदयमा त्यो शक्ति दिनुहोस्। आज तपाईँले हामीलाई कस्तो प्रेम गर्नुभएको छ, त्यो बलिदानलाई आज प्रकट गर्नुहोस्। पवित्र आत्मा, क्रुसमा तपाईँ चढ्नु हुँदाखेरि आज हामी त्यहाँ थिएनौँ शरीरमा, तर हाम्रो आत्मा तपाईँसँग थियो। किनभने बाइबलले भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। जुन बेला तपाईँ क्रुसमा टाँगिनु भएको थियो, म पनि त्यो क्रुसमा थिएँ। पिता, तपाईँले आज मेरो लागि प्रेम त्यहाँ देखाउनु भयो। म नराम्रो थिएँ, म पापी थिएँ, म दुष्ट थिएँ, मेरो जीवनमा नराम्रो कुराहरू थियो, अधर्महरू थियो, तर पनि आज तपाईँले आफ्नो प्रेम यसैमा देखाउनु भयो ताकि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति तपाईँले क्रुसमा मार्नुभयो। प्रभु, प्रिय, जीवनमा कहिले नसोच्नुहोस् मेरो बुवा छैन, मेरो आमा छैन, म टुरो छु, मलाई कसैले प्रेम गर्दैन, त्यसको बुबा छ, त्यसको आमा छ। तर तपाईँको स्वर्गीय पिता हुनुहुन्छ। स्वर्गीय पिताले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। He loves you without any measure. तपाईँले नाप्न सक्नुहुन्न। उहाँले तपाईँलाई अनकन्डिसनली प्रेम गर्नुभएको छ, कन्सिस्टेन्ट प्रेम गर्नुभएको छ, which never waver, कहिले परिवर्तन हुँदैन। Never change, He's never change. त्यो औधी प्रेम गर्नुभएको छ। तपाईँको हृदयको शून्यता छ प्रिय, खालीपन छ, खोजिराख्नु भएको छ, भित्र शून्य आफूलाई महसुस हुन्छ, एकान्तमा तपाईँ रुनुहुन्छ, एकान्तमा तपाईँ कराउनुहुन्छ। There is somebody who loves you perfectly. He knows you everything.
what you're going through, तपाईँ के बाटो भएर गइराख्नु भएको छ. He knows everything. He wants to fill you with His love. Receive that love. त्यो प्रेमलाई तपाईँले ग्रहण गर्नुहोस्. He loves you. He loves you, son. He loves you, daughter. You are beloved. You are beloved. तपाईँ प्रिय हुनुहुन्छ. You are beloved. You are beloved. You are beloved. He knows you. He call you by your name. तपाईँलाई नाम काटेर उहाँले बोलाउनुहुन्छ. तपाईँको खेस, टाउकोको खेस उहाँले गन्ती गर्नुभएको छ. You are precious in His eyes. You are loved. You are favored. He loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ. औधी प्रेम गर्नुहुन्छ. औधी प्रेम गर्नुहुन्छ. Feel His love. Oriaste. Ya ya ha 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 se. Oriato sererante. Lela la se avamfo. खन्याउनुहोस्, खन्याउनुहोस्, खन्याउनुहोस्. हो स्वर्ग उगार्नुहोस्, खन्याउनुहोस् पिता तपाईँको प्रेम, तपाईँको अगाब्य प्रेम, अगाब्य प्रेम तपाईँले खन्याउनुहोस्, तपाईँले खन्याउनुहोस्. देखाउनुहोस् पवित्र आत्मा तपाईँले त्यो प्रेम. नियस्तुया खेयारा सेरारा Kovorea serenamente. I feel that love. You're loved. You're loved. You are loved. You are loved. You are loved. Feel His love. Feel, Lord. Feel His heart. तपाईँले भर्नुहोस्. तपाईँले भर्नुहोस्. Riato. Zerere sturara stererande. Leriandana se shuriva. Levala serere. Rerara mantere ve serere balaba. उहाँको प्रेम तपाईँको हृदयमा खन्याउँदै हुनुहुन्छ प्रिया. त्यो प्रेमलाई तपाईँले ग्रहण गर्नुहोस्. त्यो स्थान छ तपाईँको हृदयमा, त्यो तपाईँको पतिले पनि पुरा गर्न सक्दैन. त्यो हृदयको शून्यतालाई उहाँको प्रेमले भर्नुहोस्. You are loved. You are loved. You are loved. तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँले. अतीतमा जे भयो, जसुकै भयो, He knows your future. He knows your future. तपाईँको भविष्य उहाँले जान्नुहुन्छ. That is why you are here. आज तपाईँ यहाँ हुनुहुन्छ. Lord, जजनाले मेरो आवाज सुन्दैछ, येशूको नाउँमा पिता तपाईँले आफ्नो प्रेमले उहाँलाई भर्नुहोस् प्रभु. उहाँको शून्य हृदयलाई तपाईँको अगम्य प्रेमले भर्नुहोस्. Lord, feel, Lord, feel. Thank you, Lord. पवित्र आत्मा धन्यवाद, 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 धन्यवाद.